मन्त्रीमण्डल चुन्दाखेरि किराँतीलाई कबै नचुन्नु, मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री चुनिहोल्नु भनेको छ। मङ्गलको सताहस कि एकाहस, अहिले म भन्छु यहाँका मेडिकल हस्पिटल माफियाहरू, शिक्षाको माफियाहरूलाई हामीले कारवाही गर्छौँ। यो फ्री हुनैपर्छ, फ्री हुनैपर्छ। यदि कसैले हुन्न भन्छ भने त्यसलाई हामी कारवाही गर्छौँ। अब यहाँ भ्रष्टाचारको विरोध गर्छ, भ्रष्टाचारको विरोध गर्नेहरू पनि त्यो काहीँ न काहीँबाट परिचालित छ है मित्र, होसियार हुनु, होसियार हुनुहोस्। भ्रष्टाचारको विरोध गर्नुको सट्टामा भ्रष्टाचार कसरी अन्त्य हुनुपर्छ भने जनतालाई पुऱ्याउनु पर्थेन, नागरिकलाई पुऱ्याउनु पर्थेन। यहाँ आज सरकारी जागिर बाहुनहरूको चाहिँ पुस्तकी सम्पत्ति, पैतृक सम्पत्ति हुन्छ नि, बाबुबाजेको सम्पत्ति जस्तो बनेको छ। छोरा चाहिँ बाउ सिधे छन्, छोरा चाहिँ सचिव बन्छ, छोरा डेसी बाउ डेसी छने चाहिँ छोरा आइजिपी बन्छ। दुई चारजना भाडाको टटुवालाई म के भन्न चाहन्छु भने, एउटा उखान छ गाउँघरमा, बाँस प्राकृतिक रूपमै माथि गएर आफै यसो लम्किएको हुन्छ, क्या लम्किया हुन्छ, ए बाँस बाँस देख्नु भएको छ नि, लम्किया हुन्छ, आफै लुङ्गिन्छ लम्किन्छ, अनि त्यो बाँसको टुप्पामाथि एउटा फिस्टो बस्छ, ए अनि फिस्टो बसेपछि हावा सरेर चल्छ, हावा चलेपछि तब बाँसको लम्किया हुन्छ नि, यसो हावा खाँदै त्यो फिस्टाले मनमाना के भन्छ भने, यत्रो सानो छु म तर मेरो हैसियत भनेको त है, मेरो हैसियत भनेको बाँसै लम्काइदिँदो रहेछु, लुङ्गाइदिने लुम्काइदिएको छु, ओहो म त खतराएछु, मैले बाँसै पुरा लम्काइदिएँ भनेर चाहिँ ती फिस्टाले सोध्छ अरे। त्यस्तै हो अहङ्कार, अहङ्कार फिस्टाको अहङ्कार त्यहाँ है, हावा खाँदा अहङ्कार तपाईँको त्यो बाँसले चाहिँ मैले लम्काइदिएँ भन्छ अरे। त्यस्तै दुई चारजना राजावादी कराएर यहाँ राजा ल्याउँछु भन्नु र देश विकास गर्छु भन्नु, देश विकास गर्छु भनेको चन्द्रमालाई सूर्यलाई हत्केलाई छेक्नु जस्तै हो। मूलवासी मङ्गललाई विदेश समेट्ने, मूलवासी मङ्गलको चाहिँ यहाँको चाहिँ उद्योग धन्दा जमिन लुट्ने, सम्पत्ति लुट्ने यस्ता राजालाई चाहिँ राजतन्त्रमा चाहिँ फेरि राजा ल्याएर हुन्छ? ल चाहिँ मूलवासी मङ्गलबाट राजा बनाउँ त्यसो भए। र अर्को कुरो म के, देश बिगारेको भनेको बाहुनले हो यो देश। अब छोटो शब्दमा भन्छु, यो देश शक्तिले सरापेको देश होइन, बाहुनले बिगारेको देश। यो किल्ले रह्यो हुन्छ, एउटा समुद्रमा एउटा त्यो भन्छ बाघ पानी खानु गयो अरे, क्या बाघ बाघ सिंह, अनि ती सिंह चाहिँ पानी खाने क्रममा चाहिँ माथिबाट एउटा चाहिँ चल्लम आँप झरेछ, एउटा चाहिँ उसको अगाडि एउटा केही खस्यो अरे, पानी खाँदै थियो आँखा अगाडि, अनि पानी खाने क्रममा ती सिंह चाहिँ छल्लम्मै त्यो झरेपछि तर्स्यो, ओ छल्लम्मै आँखामा झऱ्यो नि त, अनि छल्लम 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 भन्दै चाहिँ सिंह भागे छ। अनि सियालको ग्रुपहरू पनि पछाडिबाट आउँदै थिएछ, सर सियालको ग्रुप पनि, अनि ए सिंह तिमी किन भागेका भनेछ, ऊ समुद्र पल्टेर आयो भने छल्लम्मै छल्लम्मै समुद्र पल्टेर आएछ भनेछ, अनि खोइ समुद्र भने यसो पछाडि बाघले हेर्दा छैन। आरएनजी जस्तै तपाईँले आफ्नो समुदायमा के गर्नुभएको छ, तपाईँको समुदाय त जाम रक्सी खेर हिँड्छ नाच्दै हिँड्छ। अन्त पहिलो कुरो, नेपालमा यो मादक पदार्थ सेवन गर्नु अशिक्षित हो, बेरोजगार हो, बेरोजगार छ, लन्डो छोरा काम गर्दैन, अनि आमा बाबुले कराउँछ के गर्ने, टेन्सन हुन्छ, अनि पाइलो चोट झन् तान्ने, अनि तपाईँको छ्याङ भन् खाने, अनि आनन्दले चाहिँ बस्ने। आरएनजी आरएनजी जस्तै म पनि ग्राउन्ड रिपोर्टमा रिपोर्टिङको लागि चाहिँ गाउँ गाउँ घुमिरहेको छु है, गइरहेको छु, अस्ति पनि म हेटौँडामा गएर आएँ, त्यहाँ तपाईँको समुदायहरू बच्चा बच्चाले रक्सी खाँदो रहेछ कि, सा बच्चा बच्चाले रक्सी खाने, अनि त्यहाँपछि ग्याङ फाइटहरू गर्ने, अब समाजमा चाहिँ अनेक किसिमका घटनाहरू घटाइदिइरहेको अवस्था छ होइन। जस्तो अस्ति हामी गयौँ त्यहाँ हेटौँडा गयौँ, 3 वर्षका बालिकालाई हेर्नुहोस् त्यस्तो 15-16 वर्ष समथिङ नै मैले हेरेँ, 3 वर्षको बालिका लगभग 4 वर्ष पुग्न लागेको सानो बालिकालाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ घटना घटायो, बलात्कार गरेको रहेछ। अब ती बलात्कार गर्ने युवा कस्ता थिए भन्दाखेरि, ऊ पनि चाहिँ अन्डर एजको, उसले अन्डर एजको भने 14-15 वर्षको उसको, ऊ पनि अन्डर एजको एउटा युवा होइन, त्यसलाई बालक भन्ने कि युवा भन्ने, एज यो चाहिँ अब कानुनले यसलाई डिफाइन गर्ला, तर त्यहाँ चाहिँ उसले घटना घटाउनुको बिहाइन्ड द सिन के रहेछ भन्दाखेरि, उसले रक्सी खाएको रहेछ, तामाङको छोरा रक्सी खाएको रहेछ भनेपछि यो त सरकारले गर्ने काम हो होइन, जनचेतना चलाउ दिने अथवा चाहिँ सरकारले एउटा नियम ल्याइदिनु पऱ्यो अन्डर एजकालाई, यो जस्तै विदेशमा छ नि, हामी रिसर्च गर्छौँ नि, हामी पत्रकारितामा पनि रिसर्च गर्छौँ होइन, अनि हामी रिसर्च गर्दै जाँदाखेरि विदेशमा युरोप अमेरिकामा कस्तो अन्डर एजकालाई
रक्सी धुम्रपान गर्न दियो मनाइ छ र जसले फेरि दियो जसले उसलाई धुम्रपान दियो रक्सी दियो अथवा चुरोट दियो उसलाई पनि जेल हाल्ने कानुन छ भनेपछि नेपालमा यदि त्यो कानुन भइदिएको भए वा त्यहाँ चाहिँ बलात्कारका घटना पनि घट्थेन अन्डर एजका युवाहरू बिग्रिँदै पनि थिएन अब यो सरकारले गर्ने काम अब सरकारले नगरिसकेपछि कसैले कोहीले त गर्नु पऱ्यो नि हामीले त अस्ति सम्झाएर आयौँ त्यहाँ जनचेतना जगाएर आयौँ अब तपाईँ पनि गाउँमा गाउँमा हिँडेको मैले देखिरहेको छु भनेपछि तपाईँको यो दायित्व होइन तपाईँले पनि त एउटा यो दायित्व सम्झेर गर्नु भएको छैन नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना गेस्ट आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो उहाँ हुनुहुन्छ एमएनओ डाक्टर गोपाल गुरुङ समूहका केन्द्रीय सदस्य आर्यन राई मङ्गल आर्यनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत हस् धन्यवाद यहाँलाई पनि आर्यनजी अहिले राजा आउला र आउला जस्तो गरिरहेको छ एकदमै राजाको चाहिँ माहौल तातिरहेको छ बाइक ऱ्याली भइरहेको छ अब काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते भयङ्कर आन्दोलन गर्दैछ भनेपछि राजा आउला जस्तो गरेको छ राजा आउँछ जहिले यो पटक पटक कुरा भइरहेको कुराहरू नि यो राजा आउनु भनेको त यो मरेको लास फर्किन्छ भन्नु हो कि मरेको मान्छे कहीँ बिउजिन्छ भने मरेको रुख कहीँ चाहिँ तपाईँको चाहिँ पलाउँछ भने त्यो रुख फेरिन्छ भने त्यही भएर यो राजा आउनु भनेको हो मैले पहिला पनि भनिसकेको छु सूर्यले हातखुल्लाले छेक्नु भनेको जस्तै हो कि यो सम्भवै छैन भने राजा ती नेपालमा आइहाले ल कता कता बित कहीँबाट चाहिँ भारतबाट परिचालित गरेर आइहाले भने यहाँ चाहिँ विद्रोह हुन्छ हामी विद्रोह सुरु गर्छौँ आम नागरिक लोकतन्त्रवादी धर्मनिरपेक्षवादी यहाँ चाहिँ विद्रोह गर्नेछ जहिले राजा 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 के राजा हो विकल्पमा मान्छे जब मान्छे सेकेन्ड सेकेन्डमा परिवर्तन चाहन्छन् त्यो मानिसभित्र पनि एउटा स्वभाव हो मान्छेले खोज्ने छ त्यो समृद्धि हो त्यो समृद्धि अहिलेसम्मका चाहिँ 52 निर्मित पार्टीहरूले लोकतन्त्र खोल ओरेर लोकतन्त्र मचाउनेले समृद्धिको ढोका खोल्दैन त्यो हामी मान्छौँ अनि एउटा चाहिँ त्यो समृद्धिको ढोका खोलेन भन्दैमा जनताले फेरि झुकाउन मिल्छ हिजो त्यो चाहिँ 17-18 मान्छे होइन 20 मान्छे मरेर फ्याँकेको राजा फेरि यहाँ आउँछ भने त्यो सम्भव कुरा छैन बगेको खोला फर्किन्न मित्रहरू होइन र त्यही त्यो एउटा चाहिँ त्यो धमिलोमा माछा मार्नु खोजेको मात्र हो यी राष्ट्रवादी पनि होइनन् यिनले राज्य देश पनि विकास गर्दै गर्दैनन् 240 देश विकास गर्नु देखे चलाउनु देखे हो सिङ्को भाँचेन त्यही भएर चाहिँ आज लोकतन्त्रको खोल ओरेर लोकतन्त्र मचाउने दुई चारजना केपी ओली जस्ता प्रचण्ड जस्ता दुई चारजना बाहुनको कारणले गर्दाखेरि देश विकास भएन भन्दैमा फेरि त्यो थुकेको थुकलाई चाहिँ हामी चार्छौँ भने मरेको राजा फर्काउँछौँ भने त्यस्ता किसिम धमिलोमा माछा मार्नु खोजेका मात्र हुन् तिनलाई एउटा विकास गरेन भनेर एउटा चाहिँ देश समृद्धिको ढोका खोलेन भनेर देखाएर एउटा चाहिँ धमिलो पानीमा माछा मार्नु खोजेको मात्रै हुन् यो राजावादीहरूले दुई चारजना यी अराष्ट्रवादीहरू यी चाहिँ जो हिन्दू अतिवादीहरू होइन विदेशका एजेन्टहरू यिनीहरूले फाइदा लुट्नु खोजेको मात्रै हो त्यो वास्तविक आउँदै पनि आउँदैन यदि हुँदै पनि हुन्न आइहाले पनि यहाँ विद्रोह हुन्छ किन विद्रोह हुन्छ भन्दाखेरि लोकतन्त्रवादी धर्मनिरपेक्षवाद एक हुनु परेन हिजो चाहिँ यहाँ चाहिँ त्यत्रा चाहिँ सहितहरूको रगत बगेको छ त्यो त्यत्तिकै चाहिँ हुन्छ सहितको रगतले यहाँ चाहिँ सराप्दैन त्यत्तिकै हाम्रो चाहिँ छोराछोरी बलिचरेका हुन् दाजुभाइ बलिचरेका हुन् यस्ता किसिमका अराष्ट्रवादी तत्त्वहरूबाट हामी सचेत रहनुपर्छ आम नागरिक सचेत रहनुपर्छ हिमाल पहाड तराईका राष्ट्रवादी देशप्रेमी समृद्धि चाहने विकास चाहने व्यक्तिहरू यदि साँच्ची नै हामी समृद्धि चाहन्छौँ भने अब हामी विकल्प मूलवासी मङ्गोलले जता राजा बनाउन त सक्छौँ ती चाहिँ कुलमान घिसिङ जसले देश उज्याला बनाइदिए यस्ता राम्रा राम्रा व्यक्तिहरू मूलवासी मङ्गोलको चाहिँ यहाँको चाहिँ भूमिपुत्र राजा बनाऊ भन्नु किन सक्दैन तिनीहरू भन्दाखेरि राजा आए पनि बाहुने बाँच्ने भयो लोकतन्त्र आए पनि बाहुने बाँच्ने भयो बाहुनको धर्म संस्कृति बाँच्ने भयो राजाको अनुहार देखाएर यहाँ कर्मचारी तन्त्र हामीले मचाउन पाउँछौँ हामीले धर्म चाहिँ अतिवाद फैलाउन पाउँछ भन्ने खालका ती दुई चारजना भागबण्ड नमिलेका अहिले मन्त्री सांसद प्रकार लुट्नु नपाएका दुई चारजना ती अराष्ट्रवादीहरू त्यहाँ केही व्यक्तिहरू छन् अनि केही भारतको त्यहाँ एजेन्डहरू छन् र केही बेरोजगार समूहका व्यक्तिहरू छन् जो चाहिँ आज भोको पेट बोकेर चाहिँ आज त्यहाँ चाहिँ भाडामा चाहिँ जानु परेको छ उसको बाध्यता हो त्यो तर त्यो बाध्यता छ भन्दैमा
हामी भोको पेट समुदायमा मरेको मान्छेलाई चाहिँ एउटा राज्य चलाउने दिनु भनेको चाहिँ आफ्नो खुट्टामा आफैले बन्छिरहनु हो मित्रहरू. त्यसै कारणले गर्दाखेरि यो राजा आउँदै पनि आउँदैनन्, यो सम्भव पनि छैन, यो हामी मान्दै पनि मान्दैनौँ. यदि यो देशमा राजा आयो भने आर्मी सेना पुलिस प्रशासन हरेक संस्था विद्रोह हुन्छ, हामी विद्रोह सुरु गर्छौँ, हामी देशको नेतृत्व लिन्छौँ, ल विद्रोहको नेतृत्व लिन्छौँ. यो देशमा न राजाले विकास गर्छ, न हिजो पञ्चायती व्यवस्थाले विकास गर्यो, न हिजो राणाले विकास गर्यो, न चाहिँ तपाईँको चाहिँ यो देशमा चाहिँ लोकतन्त्रवादीहरू अहिले चाहिँ लोकतन्त्रवादीको नाममा लोकतन्त्र मचाउने यी भावनाले विकास गर्छन्. अब विकास गर्नु छ भने, अब यो देशमा समृद्धिको ढोका खोल्नु छ भने, शान्ति स्थापना गर्नु छ भने, हरेक धर्म संस्कृतिमाथि समान्तर हरेक मानिस बिचमा चाहिँ एउटा चाहिँ समान्तरको समाज निर्माण गर्नु छ भने मूलवासी मङ्गलले सत्ता दिनुपर्छ, मूलवासी मङ्गलको आत्मसत्ता हुनुपर्छ. अब त्यसको नेतृत्व हामीले नै तयार छौँ, हाम्रो समुदायले लिन्छ, हाम्रो दाजुभाइले लिन्छ, हामी लडिदिन्छौँ. यदि कसैले भन्छन् भने यी आरएन भन्ने मान्छे चाहिँ कहीँ चाहिँ के भन्छ मन्त्री पदको लागि, कहीँ चाहिँ राज्यको एउटा पदको लागि हल्ला हो हल्ला गरेर हिँड्छ भनेर कसैलाई लाग्छ भने उहाँ साधारण सदस्य भएर एउटा अभियान बनेर म लाग्न तयार छु. तर आउनुहोस् सिङ्गो राष्ट्रवादी हिमाल पार्त रहेका दाजुभाइ दिदीबहिनीहरू, जस्तै यो देशको माया छ, जस्तै यो देशको सिमानाको माया छ, जस्तै यो देशको जनताको माया छ, जस्तै यो देशको भविष्यको चिन्ता छ, ती हरेक व्यक्तिहरू आउनुहोस् मूलवासी मङ्गलको यी समूहमा, यी आन्दोलनमा हामी त्यसको नेतृत्व गर्न तयार छौँ. बलि हुनु परे पनि बलि हुन तयार छौँ. तर यस्ता किसिमको अराष्ट्रवादी अराष्ट्र तत्त्व भारतको चाहिँ के भन्छ ती भारूमा चाहिँ परिचालित भएका दुई चारजना यहाँ चाहिँ कुण्डली मण्डलीहरू कराउँदाखेरि यहाँ राष्ट्रन्त आउनेवाला छैन. भनेपछि लोकतान्त्रिक गणतन्त्र र राजतन्त्रमा तपाईँलाई चाहिँ लोकतन्त्रै मन परेको? लोकतन्त्र मनपर्छ. किन मनपर्छ भन्दाखेरि आज यहाँ चाहिँ बाहुनहरू चिन्ता छन् के, यो भित्रमा एउटा पर्वकाण्ड मचाउने बाहुनहरू छन्, एकाधारीको बाहुनहरू यहाँ चाहिँ भ्रष्टाचारको विरोध गर्ने हिजो अभियान चलाउने, अहिले राजा चाह्यो भन्ने हिजो भ्रष्टाचारको चाहिँ विरोध गर्नुपर्छ, राष्ट्र समृद्धि विकासको कुरा गर्ने, बेरोजगार मुक्तिको कुरा गर्ने, समृद्धिको कुरा गर्ने, स्वाधीनताको कुरा गर्ने, अनि ती बाहुनहरू आज हिजो त्यतातिर चाहिँ फसर हाम्रो मान्छेको चाहिँ मनस्थिति त्यता भुटे अनि चाहिँ पछि लागे अहिले राजा ल्याउनुपर्छ भन्ने एकाधारीको बाहुनहरू भागबन्ड नपुगेर त्यहाँ गएको हुन्, अर्कोधारीको बाहुनहरू त्यहाँ राजतन्त्र राजावादी फर्काउनुपर्छ, राजतन्त्र ल्याउनुपर्छ भन्ने बाहुनहरू त्यहाँनिर कस्तो खालको बाहुनहरू छ भन्दाखेरि, जसले अब यो देशमा मूलवासी मङ्गल आउने भयो, हाम्रो धर्म संस्कृति सङ्कटमा पर्ने भयो, हामी सङ्कटमा पर्ने भयौँ भन्ने किसिमको त्यहाँ दुई चारजना बाहुनहरूले चाहिँ सञ्चालित गरेका यी राजावादी सङ्गठनहरू अब सकिन्छ, चाँडै सकिन्छ. यो गतिले चाहिँ यहाँ चाहिँ मरेको राजा फर्काउनु पर्छ भनेर चाहिँ अघि बढाउनु. ठिक छ, कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता, आङ्गा शेर्पा जस्ता होइन छ नि त हाम्रो मान्छे छैन नि त, ल मूलवासी मङ्गोल यो देशको निम्ति भविष्यको निम्ति काम गर्ने आम जनताको निम्ति काम गर्ने मान्छे चाहिँ राजा बनाऊ भनेर किन बोल्दैन ती हिजो चाहिँ भ्रष्टाचारको विरोध गर्नेहरू, के एक रुपियाँ पनि पैसा नखाई भ्रष्टाचार नगरी कुलमान घिसिङले देश उज्यालो बनाएको होइन, कुलमान घिसिङले राजा बनाउनु पर्छ भने तिमीहरूमा किन त्यो दिमाग आएन, किन त्यो विचार आएन, किन विचार आएन भन्दाखेरि विभेदकारी हुन्, हामी मूलवासी मङ्गोलको भविष्यमाथि खेलबार गर्ने यी चाहिँ अहङ्कारीहरू हुन्, यी अराष्ट्रवादीहरू हुन्. त्यही भएर राजा आउनु भनेको यो देशमा लाखौँ मान्छे मर्नु हो. तर अब मान्छे मर्छ को मर्छ भन्दाखेरि जो राजा ल्याउनुपर्छ भने उब्रिएर बसिया छ ती मान्छे मर्नेवाला छ यहाँ. आरएनजी जस्तै राजा ल्याउनै परेदेखि तपाईँहरूले चाहिँ कसलाई चाहिँ राजा बनाउन चाहनुहुन्छ? अनि कुलमान घिसिङलाई बनाऊ न, राजा ल्याउनु पऱ्यो भने त्यसै हामी त लोकतन्त्रवादी धर्मनिरपेक्षवादी होइन, हामी त राजा चाहिँ हुनै हुन्न भन्छौँ, बरु जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाऊ, त्यो राजा भनेको नागरिक होइन भने, यदि राजासँग हैसियत छ भने मान्छेको मन तन जितेको छ भने आम नेपाली नागरिकको हकितको लागि काम गर्छ, ल हुन्छ चुनाव लडेर आउन त, ऊ नागरिक होइन, के नागरिकले चुनाव लड्नु मिल्दैन, के राजाले सधैँ राजै बनेर बस्नुपर्छ भन्ने छ कहीँ संसारमा, कहीँ छ संसारमा कस्ता कस्ता तानासाहरू मरे, त्यो शासनहरू ढले, तानासाहरू नष्ट भएर गए, यी राजा पनि यसो गर्दै बोल्दै अगाडि बढेन भने यिनी पनि एक दिन सकेर जानेछ, यो हामीले सक्दैनौँ, उनीहरू आफैले सकिन्छ, आफैले आफ्नो खुट्टामा बन्छिरहँदैछन्. आरएनजी अहिले धनीहरू अत्यन्तै धनी भइरहेको अवस्था छ, गरिबहरू टुडीखेलमा खाना खाइरहेको अवस्था छ बाध्य भएर, यो मैले बार बार भनिरहेको छु, यो इस्युलाई मैले उठाइरहेको छु, पहिलेदेखि उठाइरहेको छु. भनेपछि अब यो जस्तै जो धनी र गरिबको यो असमानता भएको कारणले र जनताहरू आजित भएकोले प्रताडित भइरहेको कारणले अहिले र नेताहरूले चाहिँ सताइएको कारणले भ्रष्टाचार बढिरहेको कारणले
अहिले जनताहरू आजित भएर युवाहरू आजित भएर राजाको अप्सन लिएको हो कि यसमा के चाहिँ अप्सन छ र अप्सनै नभएर राजावादी राजावादी हुन परेको राजा आऊ देश बचाऊ भनेको हो कि मैले अघि भनिहालेँ नि कुरा गर्नुस् न आरएनजी राजा ल्याउनु पर्छ भने एउटा विकल्पमा मान्छेले केही नभएर काहीँ नदेखेर राजाले विकास गर्छ कि भने त्यो चाहिँ मान्छेमा किसिमको भरम छरिदियो र यति साथ विकल्पमा खोज्ने भनेको सधैँ नयाँ मान्छे खोज्ने हो क्या अब हिजो 240 वर्ष शासन चलाएको तिनको चाहिँ होइन 13-14 जना चाहिँ राजा बनेछ 240 वर्ष त्यत्रो राष्ट्र सत्ता चलाएको सिङ्गो नभात्ने मान्छेलाई लिएर हुन्छ भने अब साँच्ने ल्याउने भए नयाँ विकल्पमा हेरौँ न त कसैले के भन्छ 1 रुपियाँ भ्रष्टाचार नगर गरी काम गर्ने मान्छे राष्ट्रियता र राष्ट्रियताको निम्ति काम गर्ने मान्छे कोही छैन त्यो मान्छे ल्याउनु पर्छ नि त विकल्पमा त्यता हेर्ने हो नि त त्यही ज्ञानेन्द्र शाह के हेर्नुपर्छ नि त्यसको के चाहिँ त्यसको योगदान छ भने देशमा त्यस्ता लुटेरा सुन तस्कर होइन धनी र गरिबीको असमानता फैलाउने विकास गर्ने त्यस्ता अराष्ट्रवादी भारतको एजेन्ट धार्मिक अधिवादी यस्ता तस्करहरूलाई फेरि त्यसलाई नै लिएर के विकल्प खोज्यो के चाहिँ त्यो नौलो खोज्यो हो बरु हामीले भन्यौँ नयाँ विकल्पै खोजे जनताबाट प्रदेश कार्यकारी राष्ट्रपति निर्माण गरौँ ल राजै बनाए राम्रै मान्छे ल्याउन त महावीर पुनलाई बोल्न आउँदैन होला काम गर्न आउँछ तिनले जनतालाई हरा भएर काम गरिदिन सक्छ महावीर पुनले त काम गरेर देखाएपछि देखाइसक्यो त ल कुलमान घिसिङले 1 रुपियाँ चाहिँ तपाईँको चाहिँ घुसना खाइ देशलाई घाटोले चाहिँ नाफामा लग्यो कुलमान घिसिङले राजा बनाऊ नि त राजै नभएन भने प्रत्यक्ष चाहिँ जनताबाट निर्वाचित राष्ट्रपतिको चाहिँ माग गर न तिमीहरूको चाहिँ हैसियत छ भने ए भारतको चाहिँ दल के भन्छ भारुखारो चाहिँ उभिने टट्टुहरू भारतको टट्टुहरू अराष्ट्रवादी चाहिँ स्यालहरू त्यस्तै किसिमको अराष्ट्रवादको कुरा गर्नु मिल्छ भने राम्रो काम गर्ने मान्छे ल्याउन त यी 2-4 जना राजावादीहरू चाहिँ बाइक र्याली गर्दैमा भारतको चाहिँ भारूकोमा चाहिँ पैसा र चाहिँ ज्ञानेन्द्रले चाहिँ नेपाली जनताको लुटेको पैसा नेपाली जनताको लुटेको पैसाबाट चाहिँ त्यो भारमा चाहिँ परिचालित गरेको चाहिँ म आम नागरिकले के भन्न चाहन्छु भने अनागरिक नागरिक छ त्यहाँ अनागरिक पनि छ है त्यहाँ नागरिक होइन जहाँ जहाँ भारतको नागरिक पनि त्यहाँ छ ए भारतबाट आउने छ त्यहाँ चाहिँ यदि चाहिँ अनुसन्धान गराउँ त र नागरिकहरूलाई म नेपाली नागरिकले के भन्न चाहन्छु तराईमा पनि देखियो बिहारबाट आएर आन्दोलन गर्ने छ त त्यो अनागरिक हो कि त्यो नेपाली होइन कि त्यो त्यसलाई लखेट्नु पर्छ कि अब ढुङ्गा मुरा लखेट्नु पर्छ र 2-4 जना नेपाली आम नागरिकले के भन्न चाहन्छु भने जसले चाहिँ भागबन्डर पुगे नपुगेर त्यहाँ गएको छन् जो चाहिँ यहाँ मूलवासी मङ्गलहरू उठ्न थाले अब राजै ल्याउनु पर्छ भनेर चाहिँ त्यहाँ गएको छन् जो चाहिँ हिन्दू धर्म सङ्कटमा पर्न थाले अब हिन्दू धर्मलाई बचाउनु पर्छ भने त्यहाँ गएका छन् हामी हिन्दू धर्म बचाउने पक्षमा छौँ तर हिन्दू धर्मको अतिवाद फैला त हिन्दू धर्म एकदम मासेर जानेछ यो त नौलो कुरै होइन भने जसले अतिवाद हेर्छ त्यो त नष्ट भएर जान्छ र 2-4 जना राजाहरू के भन्छ राजाको समर्थकमा यहाँ उब्रेर ती नेपाली जनताको रगत चुसेर कमाएको पैसाबाट परिचालित राजाले दिएर भारतले दिएर ती परिचालित 2-4 जना भारतको टटुवालाई म के भन्न चाहन्छु भने एउटा उखान छ गाउँघरमा बाँस प्राकृतिक रूपमै माथि गएर आफै यसो लम्किएको हुन्छ क्या लम्किया हुन्छ ए बाँस बाँस देख्नु भएको छ नि लम्किया हुन्छ आफै लुङ्गिन्छ लम्किन्छ अनि त्यो बाँसको टुप्पामाथि एउटा फिस्टो बस्छ ए अनि फिस्टो बसेपछि हावा सरेर चल्छ हावा चलेपछि तब बाँसको लम्किया हुन्छ नि यसो हावा खाँदै त्यो फिस्टाले मनमा नै के भन्छ भने यत्रो सानो छु म तर मेरो हैसियत भनेको त है मेरो हैसियत बाँसै लम्काइदिँदो रहेछु लुम्काइदिने लुम्काइदिएछु ओहो म त खतरा रहेछु मैले बाँसै पुरा लम्काइदिएँ भनेर चाहिँ ती फिस्टाले सोध्छ अरे त्यस्तै हो अहङ्कार अहङ्कार फिस्टाको अहङ्कार त्यो है हावा खाँदा अहङ्कार तपाईँको त्यो बाँसले चाहिँ मैले लम्काइदिएँ भन्छ अरे त्यस्तै 2-4 जना राजावादी कराएर यहाँ राजा ल्याउँछु भन्नु र देश विकास गर्छु भन्नु देश विकास गर्छु भनेको चन्द्रमालाई सूर्यलाई हत्कालाई छेक्नु जस्तै हो र राजा ल्याउँछु भनेको ती चाहिँ फिस्टाको अन्त जस्तै घमन्न जस्तै हो त्यो सम्भवै छैन आरएनजी यदि आयो भने ती फिस्टालाई गुलेलीले हाने जस्तै हानिदिन्छौँ हामी हान्नु पऱ्यो नि आम नेपाल नागरिकले हान्छ यहाँ 20,000 सहितको रगतको चाहिँ कसले मूल्य चुकाउँछ बसेतीतिर सोटीको आन्दोलन कसले त्यत्रो आन्दोलनको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मूल्य चुकाउँछ फेत्न रुपाको कुरा गऱ्यो हुन्छ
अनि समृद्धि हिजो चाहिँ सिन्कोना मात्र यहाँ चाहिँ भ्रष्टाचारी जनता लुट्ने जनताको अधिकार वञ्चित गर्ने जनताको बोल्नुपर्ने अधिकार वञ्चित गर्ने यहाँको चाहिँ मूलवासीहरूको चाहिँ भाषा धर्म संस्कृति माने संस्कार माने मूलवासी मङ्गोललाई विदेशमा बेच्ने मूलवासी मङ्गोलको चाहिँ यहाँको चाहिँ उद्योग धन्दा जमिन लुट्ने सम्पत्ति लुट्ने यस्ता राजालाई चाहिँ राजतन्त्रमा चाहिँ फेरि राजा ल्याएर हुन्छ ल चाहिँ मूलवासी मङ्गोलबाट राजा बनाउँ त्यसो भए र अर्को कुरा म के भन्न चाहन्छु भने अर्को म एउटा उखान भन्न चाहन्छु एउटा समुद्रमा एउटा त्यो भन्छ बाघ पानी खानु गयो अरे क्या बाघ बाघ सिंह अनि ती सिंह चाहिँ पानी खाने क्रममा चाहिँ माथिबाट एउटा चाहिँ चलम आँप झरेछ एउटा चाहिँ उसको अगाडि एउटा केही खस्यो अरे पानी खाँदै थियो आँखा अगाडि अनि पानी खाने क्रममा ती सिंह चाहिँ छल्लम्मै त्यो झरेपछि तर्स्यो अ छल्लम्मै आँखामा झऱ्यो नि त अनि छल्लम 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 भन्दै चाहिँ सिंह भागेछ अनि स्यालको ग्रुपहरू पनि पछाडिबाट आउँदै थिएछ सर स्यालको ग्रुप पनि अनि ए सिंह तिमी किन भागेका भनेछ ऊ समुद्र पल्टेर आएउला छल्लम्मै छल्लम्मै समुद्र पल्टेर आएछ भनेछ अनि खोइ समुद्र भन्दा यसो पछाडि बाघले हेर्दा छैन अनि स्यालले यसो अनुसन्धान गर्नु गएछ क्या स्यालले अनुसन्धान गर्नु खोइ गएछ अनि जाँदा त केही पनि छैन समुद्र जहाँको त्यहीँ छ है समुद्र त पल्ट्याएको छैन अनि यसो स्यालले माथि आकाशतिर छ अरे आँपको बुक्रो त्यहाँ चाहिँ आँपको बोट रहेछ अनि त्यो आँपको गेरो छल्लम्मै आँखा घरि खस्दाखेरि त्यो समुद्र पल्ट जस्तै भएछ ती स्याल अनि भागेछ अनि बाघले हेर्छ आँप रहेछ फुक्क लाटा कहाँ यहाँ समुद्र पल्ट्यायो त त्यो चाहिँ के आँप खस्यो आँप खसेर त्यो छाला छाला आयो त्यस्तै हामी नेपाली जनतामा यी भाउ के भन्छ यी राजाले विकास गर्नु खोज्छ र सिङ्गो देश विकास गर्छ समृद्धि ल्याउँछ पुरा देश आमूल परिवर्तन गर्नु गर्छ भन्नु चाहिँ त्यस्तै छालमा त्यो चाहिँ भरम पर्नु मात्रै हो त्यो सम्भवै छैन जसरी छालै आयो हुन्छ नि अब समुद्र पल्टेर आएछ देखि आँखा गरी खस्यो त्यस्तै यो राजावादीले देश विकास गर्नु गर्छ भन्नु र ती छालबाट भरम पर्ने एउटै हो यो सम्भवै छैन अनि नभएको कुरा हो र भने राजा कुनै नौला अनुहार हो भने होइन आर्यनजी जस्तै अहिले तपाईँले यसरी चाहिँ फ्रिडम हजुर वाक स्वतन्त्र छ अहिले होइन अनि वाक स्वतन्त्रबाट फ्रिडम रूपमा भएर चाहिँ बोलिराख्नु भएको छ तपाईँले आफ्नो अभिव्यक्तिहरू चाहिँ दिइराख्नु भएको छ आफ्नो विचारहरू पुगिराख्नु भएको छ तपाईँलाई यो डर छ कि अब भोलि राजा आयो भने तपाईँ बोल्नै पाउनु भन्ने तपाईँलाई डर छ जस्तो लाग्यो कि के को डर राजा आयो त्यहाँ विद्रोह सुरु हुन्छ हेर जानुहोस् न राजा ल्याउनु भनेको नि यहाँ बाहुन मासिनु हो हिन्दू धर्म मासिनु हो यो कुरा क्लियर होस् यहाँ त राजा त ल्याउने त त्यो सबै साह त छैन सबै त्यतिको त्यसको नेतृत्व त बाहुनहरू छन् ती बाहुनले डर भइसक्यो कि अब लोकतन्त्रमा त यहाँ सबै कराउने भए सबै बोल्ने भए धर्मनिरपेक्षमा सबै धर्म संस्कृति चाहिँ अधिकार पाउने भए सबै सचेत हुने भए राई प्रधानमन्त्री हुने भयो गुरुङ प्रधानमन्त्री हुने भयो थारू प्रधानमन्त्री हुने भयो विश्वकर्मा प्रधानमन्त्री हुने भयो भनेर चाहिँ यिनीहरूलाई डर छ तर हिन्दू संस्कार अनुसार के छ भन्दाखेरि यहाँको सूत्र जनजाति भनेको सूत्र हुन् अथवा चाहिँ यहाँको दलित भनेको सूत्र हुन् सूत्र भनेको जुम्रा हुन् ती जुम्रालाई यहाँभन्दा माथि जानु दिनुहुन्न माथि गर्नु टाउकोमा चाहिँ के हुन्छ जुम्राले सन्तान फैलाउँछ अनि त्यो सन्तानले के हाम्रो टाउकोमा टोक्छ अनि हामीलाई सर्वनाश गर्छ भन्ने यी किसिमको चाहिँ अराष्ट्रवादी पापी राक्षसको विचार छ क्या यिनीहरूभित्र त्यही भएर अब सूत्र दलित हुने सूत्र अब विश्वकर्म यहाँ प्रधानमन्त्री बन्ने भयो भने यिनीहरूलाई डर छ त्यो डरको कारणले गर्दाखेरि एकदलले शासन ल्याउँ अनि फेरि यिनीहरूलाई जसरी हिजो शोषण दमन गरेको थियो पेलिएको थियो त्यसरी पेल्नुपर्छ भन्ने यिनीहरूभित्र त्यो जुन किसिमको चाहिँ अराष्ट्रवादी विचार छ यिनीहरू त विचार यिनीहरूको विचार त अलि त देश विकास गर्छु समृद्धि ल्याउँछु भ्रष्टाचार ल्याउँछु भनेर चाहिँ भ्रष्टाचारको अन्त्य गर्छु भन्ने खालका ती अभियन्ताहरू ती नालायकहरू ती जनताको ठगहरू ती नेपाली जनताको चाहिँ अनुहारमा विदेशको एजेन्टहरू नेपालीको अनुहारमा विदेशी एजेन्टहरू हुन् यिनीहरू यिनीहरूबाट देश विकास होइन त्यही कारणले गर्दाखेरि हामीले हाम्रो अधिकार प्राप्ति गर्छ अनि देश विकास गर्छ भन्दा यिनीहरूलाई डर छ त्यो डरको कारणले गर्दा यिनीहरू कराएको त्यही भएर अब नेपालमा राजतन्त्र आउनु भनेको यहाँ लाखौँ मान्छे मर्नु यो चाहिँ खासमा यो देश कसले बिगारेको जस्तो लाग्छ तपाईँलाई चाहिँ आर्यनजी अब म भन्छु तपाईँलाई यो देश बिगारेको भनेको आज थरी थरीका बाहुनहरू छन् क्या यहाँ एका थरीको बाहुन के भन्छ ऊ भ्रष्टाचार गर्छ एका थरीको बाहुन अर्को थरीको बाहुन कर्मचारी हेर्नुहोस् है अर्को थरीको बाहुन कर्मचारी छ ऊ मात्रै भ्रष्टाचारै गर्दिनँ
म चाहिँ यही जनताको लागि राम्रो काम गर्ने भन्छ कुलमान घिसिङले कहिले पनि बोलेन म त भ्रष्टाचार गर्दिनँ भनेर हो एब कर्मचारी बनिसकेपछि भ्रष्टाचार नगरे उनले चाहिँ जनताको सेवा सुविधा जनताले सेवा गर्नु उसको अधिकार होइन भने ऊ म भ्रष्टाचार गरिनँ भनेर कराउनुको अर्थ छ त्यो त धमिलोमा के भन्छ धमिलो पानी माछा मार्नु जस्तै हो खराब देखेर अब राम्रो बन्नु जस्तो मात्रै हो कर्मचारी बनिसकेपछि राम्रो काम गर्नु भ्रष्टाचार नगर्नु वफादार भएर राष्ट्रियता र जनताको निम्ति काम गर्नुको अधिकार होइन उसको दायित्व होइन दायित्व हो नि त त्यही धमिलोमा माछा मार्नु जस्तो धमिलो पानीमा माछा मार्नु भने जस्तै यी एउटा बाहुनले नराम्रोदेखि अर्को बाहुनलाई राम्रो बन्नु मात्रै हुँ अब ठग्ने बाहुने हो ढाँट्ने बाहुने हो चोर्ने बाहुने हो लुटेर बाहुने हो देश बेच्ने बाहुने होइन अरूसँग भएको यही हो अनि के हुन्छ लास्टमा यो देश विकास नभएपछि फेरि दुई चारजना राष्ट्रवादी बाहुनहरू के भन्छ समाजसेवी बाहुनहरू के भन्छ यो देश शक्तिले सडापेको देश कहिले पनि विकास हुन्न भन्छ तर आज म भन्छु आम नेपाली नागरिकहरू सचेत हुनुपर्छ चेतनशील हुनुपर्छ यो देश न शक्तिले सडापेको देश हो न नेपाली नागरिकको चाहिँ मेहनत र परिश्रमले नबनेको देश हो यो देश भनेको नेपाली नागरिकले आम राष्ट्रवादीले मेहनत गर्दै गर्दै पनि सहाराले गर्दै गर्दा यो देश बिगारेको भनेको बाहुनले हो यो देश अब छोटो शब्दमा भन्छु यो देश शक्तिले सरापेको देश होइन बाहुनले बिगारेको देश हो यो क्लियर भए हुन्छ प्रकृतिको बाधा प्रगति समृद्धि राष्ट्रियता स्वाधीनता समानता समाजवादको बाधा गनेको कुनै पनि हिजो इतिहासकालको त्यो सराप होइन यो अहिले हिजो इतिहासकालदेखि वर्तमानसम्मको बाहुनवाद हो यो देशको बाधक भनेको आरएनजी जस्तै तपाईँले आफ्नो समुदायमा के गर्नुभएको छ तपाईँको समुदाय त जान रक्सी खाएर त हिँड्छ नाच्दै हिँड्छ तपाईँको आफ्नो सोसाइटीलाई चाहिँ समुदायलाई तपाईँहरूले चाहिँ केही यस्तो शिक्षा पनि दिनुभएको छ कि चेतना कमीले कारण गर्दै यो त चेतना कमी छ अब गाउँ गाउँमा गएर कम्तीमा र लेभल बनाउनु पऱ्यो देश विकास त्यसरी हुन्न क्या मित्रहरू देश विकास गर्नलाई भाषणै मात्रै गरेर हुन्न बोलेर मात्रै हुन्न चिप्ले घसेर मात्रै हुन्न यहाँ बाहुन कति चिप्ले घस्छ भने त आखा चुनाव पछाडि त म त एकजना मान्छे पनि सडकमा भएको हुन्न काम गर्नुहोस् धनी बन्नको लागि सरकारले खाना दिन्छ अनि अर्को कृषि मन्त्री के हुन्छ हेर्नुहोस् अब एक तिन छाक खान्छन् फलफुलै फलफुल खान्छन् पाँचै छाक खान्छन् बच्चाले त चाहिँ बच्चाले पाँच छाक खान्छ अरे मासु मङ्सै खान्छन् फलफुलै खान्छन् यो कृषि प्रधान देशमा सबै हेल्दी फस्टा फुस्टा हेल्दी भन्छ भन्छ यसरी गफै मात्रै गरे हुन्न देश विकास गर्नु छ भने भिजन हुनुपर्छ काम गर्नुपर्छ हाम्रो मूल यसरी मङ्गोलका समुदायको मान्छे कस्तो छ भने ठाडो तितो बोल्ने सत्य बोल्ने थोरै बोल्ने धेरै काम गर्ने तर बाहुनहरू जहिले चिप्ले दस्ने जहिले त तपाईँको झुक्काउने भाषा मात्रै बोल्ने अनि काम सिङ्गो नभाग्ने यी बाहुनहरूको पद्धति यी बाहुनहरूको विचार होला कुनै बाहुन राम्रो होला तर दुई चारजना बाहुन गलत भएको कारणले गर्दाखेरि जात बाहुन भएको कारणले गर्दाखेरि त्यो बाहुनको हुने होला केही पनि छैन आरएनजी होइन त्यो अब हेर्नुहोस् गाउँ गाउँमा हाम्रो समुदाय किन रक्सी खान्छ भन्दाखेरि विविध कारणले खान्छ एउटा फ्रस्ट्रेसन हेर्नुहोस् है जब मान्छे फ्रस्ट्रेसन हुन्छ तब उनले पेय पदार्थ मादक पदार्थ सेवन गर्छ फ्रस्ट्रेसन अर्को अशिक्षा यी विविध कारणले गर्दाखेरि मान्छेहरू पेय पदार्थ मादक पदार्थ सेवन गर्छन् तपाईँले म भन्दैछु नेपालमा आज जति पऱ्यो भने रोजगार पाउन्न जति मिहिनेत गरे पनि प्रगति हुन्न होइन प्रगतिको के भन्छ यो प्रगतिको बाधक भनेको बाहुन बाधक मैले भनिसकेँ कि नै गरिब गरिबको गरिब गरिब गरिबको गरिब धनी धनीको धनी कसरी बन्छ भन्दाखेरि यी विविध कारणहरू छन् जब तपाईँको नेपालमा अहिलेसम्मको समग्रमा हेर्ने हो भने अघि मैले भनिहालेँ यो शक्तिले सरापेको देश होइन बाहुन बाधकले बिगारेको देश हो त्यही कारणले गर्दाखेरि योभित्र पनि फ्रस्ट्रेसन छ
मान्छे एसएलसी पास गर्न तपाईँलाई म प्रश्न गर्छु, कति वर्ष लाग्छ? 18 वर्ष लाग्छ, राइट? 16 देखि 18 वर्ष नर्मली 18 वर्ष लाग्छ नेपाल जस्तो देशमा. यहाँ कहाँ 16 वर्षमा? अधिकांश नेपालको 60-75% मान्छे 18 वर्षमा एसएलसी पास गर्छ. किन गर्छन् भने राज्यको शिक्षा प्रविधि त्यसै छ, विकास छैन, शिक्षामा चाहिँ तपाईँ सुविधा छैन. शिक्षामा सुविधा भए त हुँदैन त, 4 घन्टा स्कुल पढ 4 घन्टा हिँडेर स्कुल जानुपर्छ. अनि फेरि धनी र गरिबको त्यसमा नै विभेद छ. तपाईँले म एउटा प्रश्न गर्न चाहन्छु, नेपालमा नि तपाईँले सबैभन्दा उद्योग व्यापार नेपालीको लगानी कहाँ हुन्छ उद्योगपतिहरूको? तपाईँले कुराको जानकारी नहुन सक्छ, भन्नुहोस्. नेपालमा अहिले सबैभन्दा प्रश्न म गर्न चाहन्छु आम नागरिकलाई, किन शिक्षा र स्वास्थ्यमा बढी लगानी गरिन्छ? सरकारले लगानी गर्ने हो, जनताले किन लगानी गर्छ? उद्योगपतिले किन लगानी गर्छ? किन हस्पिटल जहाँ तहाँ हस्पिटल खोलेको, किन जहाँ तहाँ प्राइभेट स्कुल खोलेको? यो धनी र गरिबको असमानता छुटाउन लेख्नु पर्यो. र अर्को नम्बर शिक्षाको कुरा म गर्छु. अब शिक्षा कसरी, हाम्रो मान्छे तपाईँको चाहिँ 3 घन्टा 4 घन्टा हिँडेर जानुपर्छ, त्यो पनि सरकारी स्कुल पढ्नुपर्छ, अनि सुविधै छैन, अनि फेरि त्यसमा ग्रेडिङ सिस्टम लगाइदिया छ, होइन? अब त्यहाँ पनि तपाईँको चाहिँ कस्तो खालको चाहिँ एउटा पढे पनि नपरे पनि यसरी पास भइहाल्छु, होइन, म कलेज त पढ्नु पाइहाल्छु भन्ने खालको एउटा चाहिँ त्यो फेसन बस्यो. अब यो फेसनले के गर्यो भनेदेखि प्राइभेट पढ्ने मान्छेहरू के हुने भयो? ए प्लस ल्याउँछ, ए ग्रुप ल्याउँछ, होइन? ऊ त म्यानेजमेन्ट पढ्नु पर्ने भयो, साइन्स पढ्नु भयो, डक्टर बन्ने भयो, इन्जिनियर बन्ने पनि भयो, हाकिम बन्नु पाउने भयो. अनि ती एउटा चाहिँ फेसन गाउँघरको साथी हाम्रो आम नागरिक के पढ्छ, सरकारी पढ्ने मान्छे के ल्याउँछ? अहिलेसम्मको तपाईँले हेर्नुभएको जम्मा फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन पास, अझै तपाईँ हिजो चाहिँ तपाईँको चाहिँ एसएलसीको सिस्टम, अहिले एसएससीको सिस्टमले के गरिदियो भन्दाखेरि अहिले त अब त्यो सी ग्रुप लिएको मान्छे के भन्छ, के पढ्छ भन्दाखेरि त म्यानेजमेन्ट, के भन्छ, एजुकेसन पढ्छ. अब त्यो एजुकेसन पढ्ने मान्छे कहिले हाकिम भन्छ, कहिले पनि भन्दैन. र अर्को नम्बर एसएलसी पास गर्नलाई 18 वर्ष लाग्छ, ब्याचलर पास गर्नलाई 19-20-21 वर्ष लाग्छ, प्लस टू पास गर्नलाई. अब ब्याचलर पास गर्नलाई 21 वर्ष, 22-23-24-25-26 वर्ष लाग्छ, मास्टर पास गर्नलाई 27-28-29-30 वर्ष लाग्छ. अनि 30 वर्ष यहाँ दुई किसिमको चाहिँ मादक पदार्थ रहेछ, तपाईँको धुम्रपान मद्यपान सेवन गर्ने मानिस छन् क्या, एक किसिमको बौद्धिक र शिक्षित वर्ग, अर्को किसिमको अशिक्षित वर्ग. र त्यो शिक्षित वर्ग तपाईँको मास्टर पास गरिसकेपछि 30 वर्षसम्म मास्टर पास गर्छ, थोरैमा त्यसले 40 लाख खर्च लाग्छ थोरैमा एजुकेसन पढ्ने मान्छेलाई पनि. अनि 30 वर्षको समय गइसक्यो, अनि जागिर खोज्न जानुपर्छ, तपाईँसँग एक्सपिरियन्स कति छ ल भन्नुहोस् त, 30 वर्ष परेको एक्सपिरियन्स चाहिँ के हो त्यो, के हो त्यो 30 वर्ष परेको छ? अनि नेपालमा कहीँ जागिर नभएपछि अब उसँग एक्सपिरियन्स पनि छैन, अनि 30 वर्ष परिसकेपछि त्यो मान्छे कहाँ जानुपर्छ? अलिक तपाईँको चाहिँ धनी मनीको चाहिँ छोराछोरी जाने कहाँ जान्छ, अस्ट्रेलियाकै भिसा लाउँछ. अब अलिक गरिब छ भने के गर्छ, कोरियन भाषा, हिब्रू भाषा, ग्रिक भाषा पढ्नुपर्छ, फेरि 0 12. अब भन्नुहोस् 30 वर्षसम्म परेको शिक्षा काम लाग्दो रहेछ यहाँको, लाग्दैन. अनि 30 वर्षसम्म परिसकेपछि त्यो शिक्षा, अनि मान्छे के हुन्छ, बेरोजगार हुन्छ. अनि हेर्नु है, मास्टर परेको छ, जागिर नगरौँ पनि भएको छैन, जागिर गरौँ, जागिर पाइन्न. अब घरमा पनि ए मास्टर परेको छ, यो हेर्नु लफङ्गा भयो, आमा बाउले लफङ्गै भन्ने भयो. अब पिर हेर्नुहोस् न, गाउँठाउँमा यत्रो परेको छ, त बेरोजगारको टट्टु भयो. यस्ता काम नलाग्ने युवा के काम हुन्छ समाजमा? अनि फ्रस्ट्रेसन भए चाहिँ के हुन्छ, उसले धुम्रपान मद्यपान सेवन गर्छ. हाम्रो समुदायमा भएको एउटा कुरा त्यो. र अर्को कुरा, अब यहाँ पढेर हुनेवाला के छैन कि मैले भने, अब मेरो दाई मास्टर पढेर के गर्न म किन पढ्छु, यहाँ त हुनेवाला केही रहेन रहेछ भन्छ. अब हेर्नु चाहिँ हुनेवाला के छैन पढेर, अब दाईले जागिर खाए पो भाइले पनि जागिर खान्छ त, फेसन क्या फेसन. अब जहिले जागिर नाचे म किन पढ्ने भनेर चाहिँ भाइ पढ्दैन, त्यो अशिक्षित वर्ग, अशिक्षित वर्ग छ. अनि त्यो अशिक्षित वर्गहरू कहाँ जान्छ, मेरो दाई पनि विदेशमा पनि विदेश, अनि 2-4 लाख रुपियाँ 8-10 लाख रुपियाँ सर कमाइ ल्यायो, अनि त्यही रेमिटान्स पठायो सरकार बयाँ भ्रष्टाले त्यो पेट फुलाइन्छ खान्छ, अनि त्यो 2-8-10 लाख रुपियाँ कमाएर हुन्छ हाम्रो दाजुभाइहरू. अनि आउँदाखेरि श्रीमती पनि छोइन, हो श्रीमती पनि छोइन, बच्चा पनि छोइन, सम्पत्ति पनि छोइन. अब बच्चाहरू लाभहरू सेवाएर ए चाहिँ तपाईँको चाहिँ अर्का घरमा चाहिँ कुटे कुटालाई गोठा लगाएर हुन्छ, अनि त्यो बच्चा के हुन्छ, त्यसले पनि शिक्षा पाउँदैन, तिनी पनि बिग्रे. अनि त्यही युवाहरू, अब श्रीमती पनि छैन, श्रीमती लगिदिन्छ,
अब सम्बिया बुढाबुढी सम्बन्ध बेगर्नु भनेको एकै ठाउँ बसेर सहकार्य गर्नु अनि तपाईँको त्यो युवाले के हुन्छ त्यो पनि फ्रस्ट्रेसन तिनी रक्सी खान्छ जाँड खान्छ अब खानै परेको अनि हाम्रो समुदाय भएका यी राष्ट्रले यो राज्यले सिस्टम बनाइदियो र आम नागरिक हाम्रो समुदायभित्र नभएर आम नेपाल 3 करोड जनताभित्र भएका यी फेसन सिस्टम के भन्दा त्यो चाहिँ बाध्यता हो पनि अनि अब शिक्षा पद्धति अझ पक्नुहोस् हजुर अलिक अलिकति बाँकी छ है हजुर अब हेर्नुहोस् मैले अघि भने विदेशको पीडाहरू मैले भनिहालेँ अनि तपाईँको अहिले अर्को फ्रस्ट्रेसन यहाँ के छ भने हाम्रो मान्छे किन जाँड खाने खान्छ मात्र नभएर बाहुन पनि खान्छ हजुर गर्नुहोस् सोध्यौँ यो के छ भने अर्को कुरो हो अब घरमा छोरो लाठे भयो पढेर पनि जागिर पाएन विदेशै गएर पनि उनको चाहिँ उन्नति भएन अनि विदेश पनि कति जाने तपाईँको अहिले त प्रविधि गाह्रो छ विदेश जान गाह्रो छ अब हेर्नुहोस् घरमा छोरो छोराछोरी जो पनि ठुलो भयो अनि आमाले के भन्छ यत्र छोरो लाठे भइसकिस् सिङ्गो भाँदैनस् ए बाबा कहाँ सिङ्गो भाँचस् त सिङ्गो भाँच्ने ठाउँ देखाउनु परेन भने काम छैन धन्दा छैन अनि मान्छे चाहिँ बेरोजगारको कारणले गर्दाखेरि मान्छे सबैभन्दा पहिलो कुरो नेपालमा यो मादक पदार्थ सेवन गर्नु अशिक्षित हो बेरोजगार हो बेरोजगार छ लन्डो छ छोरा काम गर्दैन अनि आमाबाबुले गराएपछि के गर्ने टेन्सन हुन्छ अनि पाइला जोड तान्ने अनि तपाईँको छ्याङभाङ खाने अनि आनन्दले चाहिँ बस्ने आरएनजी यो प्रविधि आरएनजी जस्तै म पनि ग्राउन्ड रिपोर्टमा रिपोर्टिङको लागि चाहिँ गाउँ गाउँ घुमिरहेको छु है गइरहेको छु अस्ति पनि म हेटौँडामा गएर आएँ त्यो तपाईँको समुदायहरू बच्चा बच्चाले रक्सी खाँदो रहेछ कि बच्चा बच्चाले रक्सी खाने अनि त्यहाँपछि ग्याङ फाइटहरू गर्ने अब समाजमा चाहिँ अनेक किसिमको घटनाहरू घटाइदिइरहेको अवस्था छ होइन जस्तो अस्ति हामी गयौँ त्यहाँ हेटौँडा गयौँ 3 वर्षका बालिकालाई हेर्नुहोस् त्यस्तो 15-16 वर्ष समथिङ नै मैले हेरेँ 3 वर्षको बालिका लगभग 4 वर्ष पुग्न लागेको सानो बालिकालाई चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ घटना घटायो बलात्कार गरेको रहेछ अब ती बलात्कार गर्ने युवा कस्ता थिए भन्दाखेरि ऊ पनि चाहिँ अन्डर एजको उसले अन्डर एजको भने 14-15 वर्षको उसको ऊ पनि अन्डर एजको एउटा युवा होइन त्यसलाई बालक भन्ने कि युवा भन्ने अब एज यो चाहिँ अब कानुनले यसलाई डिफाइन गर्ला तर त्यहाँ चाहिँ उसले घटना घटाउनुको बिहाइन्ड द सिन के रहेछ भन्दाखेरि उसले रक्सी खाएको रहेछ तामाङको छोरा रक्सी खाएको रहेछ भनेपछि यो त सरकारले गर्ने काम हो होइन जनचेतना चलाउ दिने अथवा चाहिँ सरकारले एउटा नियम ल्याइदिनु पऱ्यो अन्डर एजका लागि यो जस्तै विदेशमा छ नि हामी रिसर्च गर्छौँ नि हामी पत्रकारितामा पनि रिसर्च गर्छौँ होइन एकछिन रोकेँ अनि हामी रिसर्च गर्दै जाँदाखेरि विदेशमा युरोप अमेरिकामा कस्तो हुन्छ अन्डर एजका लागि रक्सी धुम्रपान गर्न दियो मनाइ छ र जसले फेरि दियो जसले उसलाई धुम्रपान दियो रक्सी दियो अथवा चुरोट दियो उसलाई पनि जेल हाल्ने कानुन छ भनेपछि नेपालमा यदि त्यो कानुन भइदिएको भए त्यहाँ चाहिँ बलात्कारका घटना पनि घट्थेन अन्डर एजका युवाहरू बिग्रिँदै पनि थिएन अब यो सरकारले गर्ने काम अब सरकारले नगरिसकेपछि कसैले कोहीले त गर्नु पऱ्यो नि हामीले त अस्ति सम्झाएर आयौँ त्यहाँ जनचेतना जगाएर आयौँ अब तपाईँ पनि गाउँमा गाउँमा हिँडेको मैले देखिरहेको छु भनेपछि तपाईँको यो दायित्व होइन तपाईँले पनि त एउटा यो दायित्व सम्झेर भएको छैन हामीले त के भनेको छ भने हामी त यो हरेक ठाउँमा भन्ने गरेका छौँ म आफै पनि खान्न म युवा केटा र अब त्यो बालबालिका घैँसीले 18 वर्षभन्दा तलको चाहिँ बालक नै नबालक बालक नै भन्ने गरेका छन् होइन 18 वर्षभन्दा माथिकोलाई चाहिँ अब जन गरिन्छ अब त्यो 16 वर्ष समथिङको भाइले तिन चाहिँ अब के गरेँ त्यो गरेँ मादक पदार्थ सेवन गरे तर यो देशमा मैले भने नि यो देशको सरकारै बलात्कारी छ त्यो सरकारैबाटै संरक्षित छ पहिलो कुरो अरू कुरो के छ भन्दाखेरि यो अराष्ट्रवादी सरकार म बार बार भन्छु अराष्ट्रवादीको बहस गर्न लामो जान सक्छ त्यो नगरौँ तर अराष्ट्रवादी म किन भन्छु भन्ने कुरामा 2-4 भन्छु विदेशको रक्सीलाई यहाँ ब्रान बनाउने नेपाललाई ब्यान गराउने होइन अब यो विषय यस्तो किसिमको एउटा कन्फ्युजन छ के गर्ने भन्ने कुरै तपाईँको दर्शनै छैन क्या यहाँको चाहिँ नेताहरूलाई अब अस्ति मैले कतै सुनेको थिएँ 18 वर्षभन्दा मुनिकोलाई जाँड रक्सी चुरोट किन्नु नदिने खालको चाहिँ एउटा चाहिँ कानुन बनाउने भन्ने कुरा घाइ सुनेको थिएँ नेपालमा त्यो आएको नि धेरै राम्रो हुन्थ्यो र अर्को कुरो के गर्नुपर्छ भने हाम्रो समुदायमा के गर्नुपर्छ भन्दाखेरि नेपाली रक्सीलाई बिहान होइन ब्रान्च बनाउनै पर्छ तर अहिलेको सिस्टमले होइन जुन सरकारले अहिले जुन काम गर्यो त्यो गलत त्यो काम गर्ने पद्धति गलत छ के जस्तै जो कसैले पनि जाँड रक्सी घरमा पकाउनु मिलेन नमिल्ने सिस्टम बनाइदिने क्या तर मिल्ने सिस्टम कसले बनाइदियो भने कम्पनी दर्ता गर्ने पुरा रजिस्टर गर्ने अनि तपाईँको चाहिँ रक्सीहरू त्यहाँको चाहिँ छ्याङहरू ब्रान्ड ब्रान्डको उत्पादन गर्ने एउटा चाहिँ कम्पनी खडा गरिदिने अनि त्यहाँ के गरिदियो भन्दाखेरि त्यो विदेशमा जाने अहिले त्यहाँको त ब्रान्ड रक्सी खाने सबै बाहुनहरू छन् सबै यहाँको चाहिँ धनौटेहरू पुर्जीवादीहरू छन्
होइन सबै यहाँको चाहिँ तपाईँको उद्योगपतिहरू छन्। अब त्यो खानाको सबै त्यो पैसा विदेशमा गयो, अब त्यो विदेशी पैसा नेपालमा राख्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ भने सम्पूर्णले हाम्रो गाउँबाट सबैले पकाउँछ नि, त्यो पकाउन बन्द गर्नै पर्छ। र तपाईँको एउटा समूह बनाउने पऱ्यो, महिला दिदीबहिनीको समूह बनाउने, दाजुभाइको समूह बनाउने, अनि तपाईँको छ्याङ बनाउने, अनि छ्याङबाट तिन पानी बनाउने, अनि त्यसलाई ब्रान्ड बनाउने क्या, त्यसलाई कम्पन दर्दै गर्ने। त्यसो त्यहाँ चाहिँ निगरानी गर्नु पऱ्यो, त्यहाँ पनि हामीले कम्पन दर्ता चाहिँ निगरानी भइगयो नि, म तपाईँलाई भन्छु पक्नुहोस् न। अब तपाईँको कम्पन दर्ता गर्ने, अनि तपाईँको ब्रान्ड बनाएर बेच्ने, अनि त्यो नेपालको पैसा नेपालमा रह्यो, अनि त्यहाँ रोजगार पनि पायो। र तपाईँको अब यस्तो सिस्टम बनाउनुपर्छ क्या, अब सबै घरमा बनाउने बित्तिकै सबैले खाने भए, सबै बिक्रिने भए। अस्ति सेवा माधव प्रसाद सेवन गरे, त्यहाँ त रेप गरे होइन, हो नि रेप गरे। अब त्यो उसको त तपाईँको चेतना कम्ने कारणले गर्दाखेरि हो, समाजको त्यो एउटा प्रविधि कारणले गर्दाखेरि हो। अब त्यो सिस्टमलाई अन्त्य गर्नको लागि यसरी चाहिँ बिहान होइन ब्रान्ड बनाऊ, अनि ब्रान्ड बनाएपछि कम्पनी दर्ता गराउँ, अनि तपाईँ कानुन कस्तो बनाउनु पर्थ्यो भन्दाखेरि 16-18 वर्षभन्दा मुनिकोले चुरोट जहाँ रक्सी पेय पदार्थ मादक पदार्थ यी जति पनि मादक पदार्थहरू किन्नमा ब्यान गर्नु पर्यो। र अर्को नम्बरमा कहीँ खाएको देख्यो भने, कतै खा रह्यो दायाँ बायाँ गरेको देख्यो भने तिनलाई सुधार केन्द्रमा लानु पर्यो। एक हप्ता 10 दिन 15 दिन कति सुधार केन्द्रमा लाने, अनि तिनलाई त्यहाँ चाहिँ होइन अब के हुन्छ बालक दिने सजाय, त्यो खालको सजाय दिनु पऱ्यो क्या। त्यसो भए चाहिँ के हुन्छ तपाईँलाई म एउटा सम्झाउँछु, यसमा यसमा रोके तपाईँलाई सम्झाउँछु। जस्तै अब यो हामीले भिडियो पनि हेऱ्यौँ, एकचोटि एउटा फुटबलरले उपमा एउटा चाहिँ वर्ल्ड कपमा उसले त्यहाँ चाहिँ टाउकोले हानेर चाहिँ लडाइदिँदाखेरि चाहिँ फ्रान्सको होला, ऊ चाहिँ फ्रान्सको फुटबलरले इटालीको चाहिँ फुटबललाई चाहिँ हारेर ढलाइसकेपछि त्यहाँ चाहिँ उसलाई चाहिँ त्यहाँ रेड कार्ड दिएर हटाइयो, अनि हटाएपछि त्यहाँ चाहिँ कस्तो कारवाही गरेको थियो हेर्नुहोस् है, एकदम प्र्याक्टिकल म भन्दैछु। यो चाहिँ तपाईँले यो रोकेर भन्नुको कारण चाहिँ यसको रिजन छ नि, उसलाई कारवाही त गर्यो, हामीले कारवाही गर्ने भन्ने बित्तिकै चाहिँ उसलाई जेलमा हाल्ने हो होइन, उसलाई ठुलो चाहिँ सजाय दियो भन्ने हुन्छ नि। कारवाही कस्तो गर्यो भन्दाखेरि ऊ सोसियल वर्क गर्नलाई दियो, उसलाई हेर्नु कति युटिलाइज, उसले जस्तै एउटा कारवाही गर्दाखेरि यहाँ यो होइन युवाहरूले बुझ्नुपर्ने कुरा छ, कारवाही कस्तो भन्दाखेरि उसलाई चाहिँ ल अब तिमीले चाहिँ सोसियल वर्क गर, के गर्यो भन्दाखेरि चाहिँ त्यो एउटा ठाउँमा गएर चाहिँ त्यहाँको मान्छेहरूलाई जनचेतना देऊ होइन, अथवा चाहिँ त्यहाँ सरसफाइ गर तिमीले, त्यहाँको ड्रेस हुन्छ फेरि होइन, ड्रेस लगाएर चाहिँ त्यहाँ चाहिँ सरसफाइ गर, अथवा चाहिँ त्यहाँ चाहिँ तिमी कुनैमा गएर तिमीले चाहिँ के अरे भोलिन्टियर गर। कारवाही यस्तो के यो किसिमको प्र्याक्टिकल, जस्तै अब धुलो जाला छ भन्नु होइन, रोड सफा गर्नु लगाऊ, फोहोर टिप्न लगाऊ, तपाईँलाई चेतना छर्नु लगाऊ। 16 वर्षको युवाले काम गर्नु सक्दैन भने अहिले कानुनले पो बालक बनाए त होइन, सक्छ नि त। यो कुरा चाहिँ तहको चाहिँ बनाएर चाहिँ यसरी चाहिँ शिक्षा दिनुपर्छ, यो एउटा पद्धति हो, अनि यो सिस्टम बसाल्नु, अनि मात्रै शिक्षा हुन्छ, यो राज्यले गर्नुपर्छ। अब हाम्रो तर्फबाट गर्नुपर्ने भोलि दिन हामी गरिहाल्छौँ, अहिले हामी चेतना छाने काम छैन, हामी त गरिरहेको छौँ नि, धुम्रपान नगर, मद्यपान नगर, स्वास्थ्य बिग्रिन्छ, म आफै गर्छु, मेरो भाइ बहिनी साह्रैले म कराउँछु नि, कराउँछु सम्झाउँछु साह्रो गर्छु, त्यो हामीले गर्ने काम त हामीले गराएको छौँ। तर सरकारले यो काम गर्दैन धेरै राम्रो हुन्छ, तर यो सरकारले के आशा राख्ने होइन, यो त राष्ट्रवादी कुरा गर्दा यो त यो त कहीँबाट परिचालित भन्छ क्या, राम्रो काम गर्ने बित्तिकै क्रिस्चियनको डलर खायो भनिहाल्छ बिचरा, उनलाई यहाँ सरकारले चेतनै छैन भाषामा भन्यो भने, गफ हान्नु उसलाई चेतना छ, टुक्का हान्नु चेतना छ होइन। र अरू कुरो म अहिले गहन कुरा के भन्छु भने, अब हेर्नुहोस् है, यो कुरा सक अब शिक्षाको कुरा, यो माता प्रथा कुराले यतिमा राखौँला। र अर्को नम्बर नेपालमा किन बढी हस्पिटल खोलिन्छ, किन प्राइभेट स्कुल खोलिन्छ, यसले के गराएको छ भने धनीले धनी गरिबलाई गरिब बनाइरहेको छ। अब हस्पिटल खोल्नुको सट्टो यहाँ सिमेन्ट कारखाना खोल्दा हुन्न, कृषि तपाईँको चाहिँ सङ्कलन केन्द्र खोल्दा हुन्न, स्वास्थ्य र शिक्षामा त व्यापार त हुनु हुँदैन, यो व्यापार यस्तो ठुलो। अब हेर्नुहोस् यो हस्पिटल माफियालाई के थाहा छ भने नि, माफिया भन्छु म त, ल खोलेरै माफिया भने, मैले अरूले भनिरहेको कुरा म शब्द चोरेर माफिया भने, यी माफियालाई के थाहा छ भने नि, भारतबाट लिएको चिजले खानेकुराले नेपालीको स्वास्थ्य बिग्रिँदैछ, अनि सबैभन्दा छिटो नेपाली जनताको गरिब जनताको पैसा लुट्ने सजिलो माध्यम भनेको स्वास्थ्य भएको छ अहिले, हो नि हेर्नु चाहिँ स्वास्थ्य, अनि ठाउँ ठाउँमा हस्पिटल खोलेकै होइन, त्यो सरकारले गर्ने काम त थोरै, तपाईँको चाहिँ उद्योगपतिले चाहिँ हस्पिटलमा लगानी गर्ने काम हो र भने, सेवा दिने ठाउँमा सरकारले लगानी गर्ने हो, जनताले होइन, उद्योगपतिले होइन, व्यापारीले होइन,
व्यापारीले लगानी गर्ने भनेको कृषि उत्पादनमा, गलैँचा कारखानामा, जुट कारखानामा, चिनी कारखानामा, के भन्छ फर्निचर कारखानामा व्यापार गरोस् होइन, व्यापारमा व्यापारीले लगानी भनेको व्यापार गर्ने ठाउँमा, हस्पिटल भनेको सेवा होइन, यो सेवा गर्ने ठाउँमा चाहिँ व्यापारीले यहाँ लगानी खुलाम खुलाम लगानी गर्दछ यी माफियाहरूले, यी सरकार तिन त्यहाँ कमिसन खान्छ चुपचाप बसिरहेछन्। यो हस्पिटल त सबैभन्दा मान्छे मर्दैछ, यतापट्टि डिल गर्दैछ औषधिको, अब हाम्रो मान्छे छैन, अब बरु ल उद्योगपतिले लगानी नै गर्ने भने नि औषधि फ्याक्ट्रीमा लगानी गर्नुपर्छ, किन त्यो हस्पिटल लगानी गर्ने सेवा दिने ठाउँमा आज यसरी चाहिँ आम गरिब जनताको पैसा लुट्ने काम यहाँको हस्पिटलले गरेको छ। अर्को नम्बर अघि मैले भनेको थिएँ, अब शिक्षामा हेर्नुहोस्, किन कलेज खोलेकै, अब शिक्षा भने सेवा होइन भने, चेतना होइन भने, त्यो चाहिँ निशुल्क हुनु पर्दैन, त्यो सरकारले गर्ने काम होइन भने, अब यहाँको उद्योगपतिले गरेको छ हेर्नुहोस्, उद्योगपतिले मङ्गलको सत्ता होस् कि एक्का होस्, अहिले म भन्छु यहाँका मेडिकल हस्पिटल माफियाहरू, शिक्षाको माफियाहरूलाई हामीले कारवाही गर्छौँ, यो फेरि हुनैपर्छ, फेरि हुनैपर्छ, यदि कसैले हुन्न भन्छ भने त्यसलाई हामी कारवाही गर्छौँ, फेरि हुनुपर्छ। र अरू कुरो, अब विदेशमा हाम्रो दाजुभाइ जाने, पसिना 60 डिग्री 55 डिग्रीमा पसिना बगाउने, अनि श्रीमतीलाई पैसा पठाउने, अनि श्रीमती सहरमा आएर श्रीमती पनि बिग्रिने, यो त पद्धति हो, फेरि कराउँला मलाई, म वास्तविक कुरा भन्छु, श्रीमती बिग्रिने, अनि तपाईँको के छ यतापट्टि प्राइभेट स्कुलमा छोरा छोरा पढाउने, अनि 55 डिग्रीमा काम गरेका बाउको सम्पत्ति यहाँ कसले लुट्दैछ, रेमी ट्रान्सफर सरकारले लुट्दैछ, उनले भात मासु खान्छ, भात खान्छ तरकारी खान्छ भातले लुट्दैछ, अनि तपाईँको चाहिँ शिक्षामा चाहिँ शिक्षामा छोरालाई शिक्षामा लगानी गर्छ, कहाँ लगानी गर्दैछ, यहाँको उद्योगपतिलाई लगानी गर्दैछ, शिक्षाको शिक्षक उद्योगपतिले लगानी गर्दैछ, त्यो शिक्षाले उद्योग त्यहाँ शिक्षामा लगानी गर्ने होइन। अनि तपाईँको फेरि त्यो त्यो मान्छे के हुँदैछ भने, त्यो बाबुले 55 डिग्रीमा पसिना बगाएर चाहिँ यहाँ पैसा पठाउने भए, अनि त्यो पसिना भोलि फेरि खेल्दा फेरि छोरा, अघि मैले भनिहालेँ पिरा त उस्तै, छोरा मास्टरै परे पनि त्यो प्राइभेट स्कुलहरू परे पनि जागिर पाउन्न, त्यो पनि बेरोजगार आए, अनि बाबुआमाको सम्पत्ति पनि ती पसिना पनि बलुवामा पानी हाले जस्तै भयो। बरु यदि कसैले लगानी गर्छन् भने त्यो जहाँ चाहिँ उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ कि शिक्षामा होइन, प्रोडक्सनमा गरोस्, प्रोडक्सन उत्पादनमा लगानी, यो त बसको विषय, उद्योगमा लगानी गर्नु पर्यो, बस र चर्चाको विषय हो, चर्चाको विषय, यहाँ त सरकारले गर्नुपर्ने काम हो क्या, यो गर्दै गर्दैन। तर म भन्छु जब मङ्गोल सत्ता आउँछ यी काम अनिवार्य हुन्छ, यदि कुनैले काम गर्दैन भने मङ्गलभित्र विद्रोह गर्नु सक्नुपर्छ, मङ्गोलले मङ्गोललाई खबरदारी गर्नु सक्नुपर्छ, पार्टीले पार्टीभित्र खबरदारी गर्नु सक्नु पऱ्यो क्या, प्रधानमन्त्रीले मन्त्रीले प्रधानमन्त्री खबरदारी गर्नु सक्नु पऱ्यो, प्रधानमन्त्री चाहिँ शासक कानुन बनाउनु भन्नु सक्नु पऱ्यो, तर यो देशमा छैन। अब हेर्नुहोस् त, मैले नि 55 तपाईँ हामीले भन्दाखेरि सामान्य लागेको छ क्या साथी हो यहाँनिर, तर 55 डिग्रीमा बिजरा बलुवा बोकेर सिमेन्ट बोकेर चाहिँ घरमा त तपाईँको चाहिँ त्यो फलाम बाँधेर चाहिँ घरमा कलर लगाएर चाहिँ रोड सफा गरेर चाहिँ पठाएको पैसाहरू त सरकारले पनि लुट्दैछ, व्यापारीले पनि लुट्दैछ, अनि छोराले पनि बलुवामा पानी हाले जस्तो गलत ठाउँमा त्यो चाहिँ लगानी गरिरहेको छ। हेर्नुहोस् त अवस्था लाग्छ, यो त भन्दा पो सामान्य कुरो त, मैले बोल्दा पो जाब मैले बोल्दा पो सामान्य कुरो त, त्यो भोक्ने मान्छेलाई कस्तो पीडा होला भन्नु त, समाधानतिर जानु पऱ्यो, अब समाधानतिर जानु पऱ्यो यो देशलाई, अब हामीले चाहिँ समाधानको उपाय नै धेरै छैन के, यहाँको स्वास्थ्य र शिक्षा फेरि गरिदिनु सक्यो क्या, त्यो सरकारले गर्नु सक्दैन भने सक्छ नि त, यो मुलुक विदेशमा त अब उद्योगपतिले शिक्षामा लगानी गर्ने, त्यहाँ त जुट कारखानामा लगानी गरे त त्यहाँबाट त सरकारलाई त ट्याक्स त आउँछ त, आउँदैन भने बरु ट्याक्स बढाउनु अलिकति, अहिले जति उद्योगपतिले 5% 10% तिर्छ भने 30% नपुऱ्याउँ, तर शिक्षा र स्वास्थ्य फेरि गरौँ त। आज यहाँ हेर्नुहोस् दर्जनक पिरा, अहिले तपाईँले भने म गाउँ गाउँ गएँ, म पनि जान्छु, नाङ्गा खुट्टाहरू छन्, हातहरू चरचर फुटेका छन्, खुट्टाहरू भाँचेको छ, रोगहरू बोकेको छ, र पनि भारी बोकेर ती किसानले हेर्नुहोस् त कति पीडाले आफ्नो जीवन चलाइरहेको छ, असमानता छ है मुलुकमा, कस्तो असमानता कुरो, आज त्यही शिक्षाको त्यही स्वास्थ्यको कुरा गरौँ न, धनी मान्छेले त्यो स्वास्थ्य सुविधा पाउनले एक घन्टामा, चाहे सोलुको मान्छे होस् चाहे तपाईँको चाहिँ कर्णालीको मान्छे होस्, यदि ऊ धनी छ भने, ऊ रोगी छ भने हेलिकप्टर चार्टर गरेर पनि एक घन्टामा त्यो स्वास्थ्य सुविधा पाउँछ,
तर ती गरिब कोही पीडा हेर्नुहोस् त दसौँ दिन उनी त लाइन बसेर सरकारी हस्पिटलबाट लाइन बसेर चाहिँ तपाईँको उनले त्यो सेवा सुविधा पाउँदैन रोगहरू पालेर बस्नु परेको छ आयु घटाएको छ मान्छे बाँच्न मान्छेको आयु घटाउनु चाहन्छु नै कुरा हो साथी हो यो बस र मैले यहाँ कुरा गर्दा भए सामान्य भएको छ ती वास्तविकता पीडामा हामी गएर चाहिँ त्यो ठाउँमा बसेर चाहिँ सोचौँ त कति पीडा होला बिचरालाई अब यसको निम्ति हामी नबोल्ने अनि यस्ता यस्ता चाहिँ को यस्ता यस्ता राम्रा राम्रा कुराहरू चिप्ले घसेर चाहिँ आज यहाँका अराष्ट्रवादी बाहुनवादीहरू चाहिँ हाम्रो मान्छेलाई फसाइरहेको छ अब फसिनुहुन्छ अनि यस्तो चाहिँ यो यो भएन यो समस्या आयो भनेर विकल्पमा हिजो हामीले थुकेको राजा ल्याउने यहाँ के हिजो राजाको पालामा चाहिँ विभेद थिएन के हिजोको राजाको पालामा यहाँ गरिबी थिएन के हिजो राजाको पालामा यहाँ असमानता थिएन अब हामी साँच्ची समानता खोज्ने भए शान्ति र समृद्धि खोज्ने भए साँच्ची यो देशलाई माया गर्नेहरू यो देशलाई चाहिँ प्रेम गर्नेहरू गुलमान घिसिङ जस्ता महावीर पुन जस्ता मूलवासी मङ्गलका जो कोहीले पनि काम गर्छ हेर्नुहोस् त्यो 100% काम गर्छ 10% गलत आउँला तर 10% गलत गर्दै गर्दा 90% मूलवासी मङ्गलले मात्र राम्रो काम गरिदियो भने देश पक्कै समृद्धि भन्छ पक्कै स्वाधीन भन्छ आर्यजी जस्तै तपाईँको समुदायहरूले यो के विदेश प्रेम किन भने तपाईँहरूको जस्तै समुदाय तपाईँले बाहुनवादी र भनेर चाहिँ गाली गरिराख्नुहुन्छ तपाईँहरूको समुदाय पनि त अब नेपालमा बसेर चाहिँ एउटा आफ्नै अब शिक्षित हुनु पऱ्यो अथवा चाहिँ शिक्षक के अरे टिचिङ गर्नु पऱ्यो शिक्षक शिक्षिका भन्नु पऱ्यो तपाईँको ठाउँ हुनु परेन सम्भव हुनु परेन यहाँ बाहुनले चाहिँ सेकेन्ड डिभिजनमा पास गऱ्यो भने उनी चाहिँ जागिर पाउँछ हाम्रो मान्छेले पाउँछ तर यहाँ त आज सरकारी जागिर भनेको नि पुस्तौली सम्पत्ति बनेको छ क्या बाहुन यहाँ बाहुनहरूको पुस्तौली सम्पत्ति बनेको छ तर हाम्रो मान्छे त छैन अब यहाँ भ्रष्टाचारको विरोध गर्छ भ्रष्टाचारको विरोध गर्नेहरू पनि त्यो काहीँ न काहीँबाट परिचालित छ है मित्र होसियार हुनु होसियार हुनुहोस् भ्रष्टाचारको विरोध गर्नुको सट्टामा भ्रष्टाचार कसरी अन्त्य हुनु पर्दैन जनतालाई पढाउनु पर्दैन नागरिकलाई पढाउनु पर्दैन यहाँ आज सरकारी जागिर बाहुनहरूको चाहिँ पुस्तौली सम्पत्ति पैतृक सम्पत्ति हुन्छ नि बाबुबाजेको सम्पत्ति जस्तो भनेको छ छोरा चाहिँ बाउ सिडे जाने छोरा चाहिँ सचिव बन्छ छोरा डेसी बाउ डेसी छने चाहिँ छोरा आइजिपी बन्छ अर्को सिस्टममा सिस्टममा भनिदिन्छु मन्त्रीमण्डल चुन्दाखेरि किराँतीलाई कबै नचुन्नु मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री चुनी ओल्नु भनेको छ ए त्यो भने क्या बाहुन छेत्रीलाई चुनी चुनी उल्नु जसले बाहुनको निम्ति मात्रै काम गर्छ मन्त्रीमण्डल यहाँ किराँतीहरू यहाँका मूलवासी मङ्गोलहरू उल्यो भने हाम्रो सिरखुरी कहाँ जाने हाम्रो भविष्य चुनी चुन्न भन्छ यिनीहरू तर सबैले देश विकास गरिदिएको भए सबै राम्रो बनिदिएको भए देश त त्यसै समृद्धि हुन्छ सबैले रोजगार पाउँथ्यो नि त अनि मन्त्रीमण्डल अब हेर्नुहोस् यहाँ कहाँ कहाँ कतिजना सेनामा जाहिर खोल्दैछ कतिजना पुलिसमा कतिजना निजामतीमा कतिजना चाहिँ शिक्षकमा भनेर त बाहुनलाई उहिले थाहा भएको हुन्छ नि थाहा हुन्छ नि मन्त्रीमण्डलमा चाहिँ मन्त्रीमण्डलको बैठकलाई सेनामा जाहिर कति खुलाउने भन्ने कुरा त सेनापतिलाई थाहा हुन्छ नि हुँदैन पुलिसमा कति जाहिर खुलाउने भनेर त त्यहाँको आइजिपीलाई थाहा हुन्छ नि त्यहाँको चाहिँ के भन्छ हाकिमलाई थाहा हुन्छ नि तर हाम्रो मान्छेलाई अनि हाकिमले के भन्छ हाकिमको चाहिँ बाहुन छ अनि के भन्छ ए भातिस ए भान्जा त्यहाँ चाहिँ इन्सपेक्टरमा अधिकृतमा त्यहाँ चाहिँ सुब्बामा त्यहाँ चाहिँ के भन्छ असैमा यति भर्ती खोल्दा चाहिँ अलिदेखि तयार गर्नु भने 6 महिना गरिदिए 5 महिना गरिदिएखेरि चाहिँ उनीहरूलाई चाहिँ पुऱ्याइ चाहिँ जानकार हुन्छ तर हाम्रो मान्छे कहिले न्युज आउँछ र ए सरी कहिले तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ कति कर्मचारी मागेको छ भनेर तपाईँको त्यहाँ चाहिँ लोकसेवा एकजना गोर्खापत्रले चाहिँ निकाल्छ भनेर चाहिँ ए कुरेर बस्नुपर्छ अनि 6 महिना पहिलेदेखि तयार गरेर चाहिँ अहिले तयार गरेर को जित्छ भन्दाखेरि प्र्याक्टिस मिक्स म्याक पर्फेक्ट भन्छ होइन ऊ त 6 महिनादेखि तयार बनेको छ ऊ त त्यसै पनि दाई पाउने भयो प्रत्यक्षबाट लड्यो पनि होइन अनि हाम्रो मान्छे चाहिँ कहिले यहाँ चाहिँ तपाईँको नोटिस निस्किन्छ है कुन कुन पदमा कति नोटिस निस्किन्छ नि अनि तयार गर्नुपर्छ एक नम्बरमा अब तपाईँको अर्को नम्बर हाम्रो समुदाय पछाडि पर्नुको कारण अर्को नम्बर हाम्रो समुदाय फ्रस्ट्रेसनमा परेको छ अघि मैले भने नि बाउ सिडियो भने पो छोरा सचिव बन्छ त त्यो छँदै छैन त है अर्को नम्बरमा हामीलाई चाहिँ तपाईँको जति नै तपाईँको लेखितमा नाम निकाल्यो भने भरे तपाईँको चाहिँ मौखिक इन्टरभ्यू लिने ठाउँमा फालिदिन्छ अर्को नम्बरमा हाम्रो मान्छेसँग चाहिँ घुसपेस दिने माध्यमै छैन यहाँ घुसपेसमा चल्छ सबै कुरा एउटा इन्सपेक्टर बन्नु भने 50 लाख रुपियाँ खर्च गर्नुपर्छ
असय बन्नु पर्यो भने 20-30 लाख रुपियाँ खर्च गर्नुपर्छ, सिपाही बन्नु भने 5 लाख रुपियाँ खर्च गर्नुपर्छ। यहाँ यो प्रविधि छ। अब हेर्नुहोस् त, हाम्रो मनसँग न त्यो 20 लाख रुपियाँ दिने हैसियत छ, न तपाईँको चाहिँ उसँग चाहिँ प्रतिस्पर्धा गर्ने त्यो तपाईँको समयको चाहिँ उपयुक्त छ। कहाँ कता उनीहरू वर्षौँदेखि तपाईँको चाहिँ चले आएका, कहाँ हामी चलेदेखि तयार गर्दै। म तपाईँलाई एउटा कुरा भन्छु ल, तपाईँको तामाङको भाषामा एउटा तामाङको छोरालाई र एउटा बाहुनको छोरालाई लोकसेवा जन्म दिनु लाउँ त कसले नाम निकाल्छ? तपाईँ आफ्नो भन्नु कसले नाम निकाल्छ? तामाङले निकाल्छ नि। किन निकाल्छ? तामाङको भाषा तामाङलाई थाहा छ नि त, खस भाषा खसलाई थाहा छ, बाहुनलाई थाहा छ। अनि म तपाईँलाई भन्छु, भाषा भनेको प्रोनाउन्सिएसन हुन्छ, जहिले पनि तपाईँको चाहिँ परिवर्तन हुँदै जान्छ। डब्लुएच चाहिँ हामी आज वाट भन्छ, खैरेर वाट्स भन्नु थालेछ, फरक छैन, फरक छैन, छ नि। अब हामी त्यो बाहुनको छोरोलाई तामाङको भाषाबाट यहाँ चाहिँ 3 नम्बर प्रदेशमा तामाङ शिक्षा लगाउँ, 1 नम्बर प्रदेशमा राई र लिम्बूको शिक्षा लगाउँ, तपाईँको चाहिँ 7 नम्बर प्रदेशमा चाहिँ मगरको शिक्षा, जहाँ जहाँ जुन समुदायको मूलवासी मगरको समुदायको चाहिँ बाहुमा छ नि, त्यो अनुसारले त्यहाँको चाहिँ शिक्षा लागू गराउँ त, त्यो बाहुनले पढ्न सक्छ? 10 वर्षमा चाहिँ तामाङको भाषा बाहुनले सिकिसक्ला, तर 10 वर्षमा ती चाहिँ तामाङ त सिडो आइजिपी बन्न सक्दैन, बन्न सक्दैन, तामाङ सक्छ नि त। अनि फेरि 10 वर्षमा ती भाषा प्रोनाउन्सिएसन हुन्छ, भाषा चाहिँ परिवर्तन हुन्छ, खान्छे भन्छ भोलि खान्छन् भने होला, होइन हामी भर्खर खान्छ भन्ने स्थिति छ, उनीहरू खान्छे भन्छन्। अब त्यहीँ पनि हामी पछि परेका छौँ। यो भाषिक रूपले, सांस्कृतिक रूपले विविध कारणले गर्दाखेरि हाम्रा मान्छे पछि परेको छ। अरे शिक्षाको हिसाबमा, अब कृषिको कुरा गर्दौँ, यहाँ समृद्धिको कुरा गरौँ। अघि तपाईँले भन्नुभयो आम तपाईँको समुदायले यहीँ काम गरे हुन्न भन्नुभयो, काम गर्ने वातावरण हुनु पर्दैन। आज यहाँ एउटा खसीको दाम 20,000 छ, मान्छेको दाम सुन्न, तपाईँ चाहिँ एउटा चाहिँ डस्टबिनको चाहिँ फोहोर फाल्नुहुन्छ, पैसा दिएर फाल्नुहुन्छ। आज हाम्रो जीवन त्यस्तै भएको छ, हाम्रो जीवनलाई हामीले बाँच्नको निम्ति आफ्नो धन सम्पत्ति, आज चाहिँ के भन्छ, आफ्नो श्रीमतीका सुन्नहरू बाबुआमाका चाहिँ सम्पत्तिहरू राख, आज चाहिँ दिग राखेर चाहिँ आज पैसा लिएर चाहिँ मेन पार्नु बुझेर हामी बेचिनु परेको छ। अरू कुरा, यहाँ तपाईँ किसानले उत्पादन गर्छ होइन, यहाँ चाहिँ जग्गा जमिन बाँचेर राखेर कारवाही गर्ने भन्छ, यहाँ किसानको चाहिँ तपाईँ उत्पादन गरेको कुनै पनि सङ्कलन गरिदिँदैन, किसानको चाहिँ त्यो उत्पादन गरेको तपाईँको चाहिँ त्यो चाहिँ सरकारले चाहिँ राज्यमा चाहिँ प्रयोग गर्ने वातावरण मिलाइदिँदैन, अनि त्यो किसानले उत्पादन गरेको के हार्छ? आज अधिकांश मान्छे हाम्रो मान्छे किसान छ, हो क्या भन्नुहोस्? किसान छ, अनि हाम्रो मान्छे कहाँबाट अघि बढ्छ? त्यही अघि बढ्छ। अब यसरी चाहिँ अघि बढ्ने भने त्यसरी हामी बोलेर हामीले राज्य परिवर्तन गरेर, अब यसै गरेर राज्य परिवर्तन गर्छ, यिनीहरू त संहिता माग्ने भयो, यिनीहरू त लोकतन्त्रमा बोल्नु पाउने भयो भने चाहिँ हाम्रो आवाजहरू बन्द गर्नलाई, जुन किसिमको नेपालमा राजतन्त्रको कुराहरू आएको छ, यहाँ चाहिँ यी राजतन्त्रको चाहिँ सधैँ उकलत गरियो भने, यदि राजा ल्याउने कुराहरू गरेर यहाँ चाहिँ हामी साँच्ची नै स्याल लखेट स्याल लखेट्ने छौँ। आरएनजी, अब फेरि हामी चाहिँ राजनीतिमा, हामी नेपालको राजनीतिमै जाउँ होइन? हजुर। अब के छ भन्दाखेरि, अहिले नेपालमा जस्तै भारतीय रका एजेन्ट र होइन भारतीय प्रधान सेनापतिले नेपालमा चाहिँ मानवता थापेर पनि गइसकेको छ होइन, आइरहेको स्थितिमा अहिले चाइनाको चाहिँ भनौँ न, चाइनाको रक्षा मन्त्री नेपाल आउँदै हुनुहुन्छ कि, आउँदै हुनुहुन्छ, तपाईँले यसलाई यो विषयलाई चाहिँ जब चाइना जस्तो एउटा चाहिँ विश्वमा तल्कै मचाइरहेको होइन, आर्थिक भनौँ न आर्थिक व्यापारमा एकदमै वृद्धि भइरहेको चाहिँ, आर्थिक क्रान्तिकोमा चाहिँ संसार चुपिरहेको, त्यस्तो आग व्यक्ति, त्यस्तो रक्षा मन्त्री नेपालमा आउँदै हुनुहुन्छ भनेपछि यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यस्तो छ, संसारमा आज कम्युनिस्ट हिसाबले म तपाईँलाई कुटनीति, मैले मेरो अध्ययन भन्छु, मेरो व्यक्तिगत विचार राख्नु पाएन, संसारमा आज कम्युनिस्ट जमले कहीँ पनि राज्य गर्न सकेन, संसारभरि चाइनिजले होइन, अब उनले आर्थिक तन्त्रले संसारभरि राज्य गर्न खोज्दैछ क्या, ऊ त धेरै समृद्धि छ, ऊ त धेरै विकास छ, आर्थिक हिसाबले ऊ धेरै पावरफुल बनिसकेको छ। अब हामीले रक्षा मन्त्री, अब तपाईँको चाहिँ आयो होइन यहाँ चाइनाको, अब ती रक्षा मन्त्री आए बापत हामी खुसी मनाउनुपर्ने अवस्था त नहोला एउटा राष्ट्रियताको हिसाबले, तर एउटा समृद्धि र एउटा तपाईँको चाहिँ हामीले चाहिँ समृद्धि सिक्नुपर्ने कुराहरूमा भारतबाट भन्दा चाइनाबाट हामी धेरै कुरा सिक्न सक्छौँ, त्यही कारणले गर्दाखेरि त्यति आपत्ति जमाउनु पर्ने कुरा पनि छैन। र अर्को कुरा फेरि, जति हामीले भारतले गिद्दै नजरले हेर्छ नि, चाइनाले त्यो अनुसारले हामीले हेर्दै पनि हेर्दैन, हेर्दै हेर्दैन। फेरि यसो भन्दै गर्दाखेरि म चाइनापट्टि धर्किनु खोजेको नि होइन, म त जसरी हुन्छ संसारकै पावरफुल नेपाल बनाउनुपर्छ भन्ने मान्छे होइन, मैले पहिल्यै मनसिएको छु, त्यो बन्ने विभिन्न कारणहरू पनि छन्, हामीसँग प्राकृतिक स्रोत साधन पनि छन्। त्यही भएर जति पनि चाइनाले आजसम्म हामीलाई योगदान गर्न खोज्छ नि, ती
राष्ट्रियताका लागि पोजिटिभ नै छ भने विकासमा पनि अब सातो बाटोको त्यस्तो राम्रो बाटोहरू बनाइदियो सिक्नुपर्छ हामीले सिक्ने हो क्या हामीले के गर्नुपर्छ भन्दै नि कसैले हामीलाई गुलाम बनाउनु खोज्छ नि हामी गुलाम बने होइन तिनको दिमाग चोर्ने हो क्या हामीले उसको सिस्टम चोर्ने तर हामीहरू जस्तै अहिले चाइनाको व्यापार विश्व व्यापार अहिले चाहिँ युरोप अमेरिकामा चाइनाको चाहिँ समान नभइकन त्यो देश चाहिँ चल्दैन होइन भने चाहिँ हाम्रो देश त कयौँ समुद्र पारी होइन नि त बोर्डर हो नि हाम्रो तर नेपालले चाइनाबाट त्यति फाइदा लिन नसकेको जस्तो लाग्दैन तपाईँलाई अथवा यसको बाधा चाहिँ कारण छ कारण पनि छ त्यसमा इतिहासक्रम तपाईँ डाटा हेर्नुहोस् डाटा खोज्नुहोस् त्यो डाटामा के छ भन्दाखेरि नेपालमा इतिहासकालमा भारतभन्दा चाइनासँग बढी व्यापार थियो हो क्या थियो नि हो तर आज किन भारतसँग बढी छ किन चाइनासँग तहस चाइनासँग तहस नहस बनायो भन्दाखेरि सूत्रले धन कमाउनुहुन्न सूत्रले धन कमायो भने हामीलाई टोक्छ यिनीहरू बाटाटा हुन्छ त्यही भएर चाइनासँग भयो भने चाइनासँग व्यापार गर्ने कसले व्यापार गर्नु पाउने भयो हामीले पाउने भयो नि त किन हाम्रो अनुहार मिल्छ शेर्पाको भाषा डकाडुकाउने टिबेट भाषा मूल्याधन अनि तपाईँको चाहिँ यहाँ व्यापार कसले गर्नुपर्ने भयो यहाँको मुनिवासी मङ्गलले गर्नुपर्ने भयो अब भारततिर कसले गर्नुपर्ने भयो बाहुनले गर्नुपाउने भयो मधेसीले के भन्छ तपाईँको चाहिँ जे पनि हिन्दूवादीले गर्नुपाउने भयो मारेले गर्नुपाउने भयो त्यही भएर चाइनासँगको व्यापार सम्बन्धको विषयमा पनि यो नेपालमा किन त व्यापार चाइनासँग त व्यापार बढाउने यहाँले चाहन्न भन्दाखेरि यहाँको मूलवासी मङ्गलहरू माथि उठ्छ भन्ने नै हो मेन कारण यही नै हो हामी अन्ततिर छौँ आर्यनजी हजुर अब यो देशलाई चाहिँ तपाईँहरूको यो देशलाई चाहिँ तपाईँहरूले सोचे जस्तो तपाईँको एजेन्डा के हो होइन यो देशलाई कसरी समृद्धि बनाउन सकिन्छ है अन्ततिर यो चाहिँ भन्नु होला त्यसपछि हामीले बिट मार्नेछौँ म तपाईँलाई भन्छु मङ्गोल नेसनल अर्गनाइजेसन डटको फाल्दुन उठा सङ्गठनको उद्देश्य भनेको पाँचवटा क्रान्ति हो देश यति स्वावलम्बी देश विकास स्वराष्ट्रता स्वाधीनता देश निर्माण गर्नु छ भने पाँचवटा क्रान्तिको आवश्यक पर्छ एउटा राजनीतिक सुध्रिनु पऱ्यो त्यही भएर हामीले राजनीतिक क्रान्ति अहिलेसम्म राजनीतिक क्रान्ति नेपालमा भएको छैन बाहुनले राजनीतिक क्रान्ति सक्यो भने त्यो चाहिँ गफै मात्र हुन् नेपालमा अब वास्तविक राजनीति सुरु भएको छ अहिले त्यो भनेको राष्ट्रवादी र अराष्ट्रवादीको राजनीति त्यो भनेको बाहुनवाद र मङ्गलवाद बिचको राजनीति अब फेरि बाहुनवादले सबै बाहुनले गाली गरेको राष्ट्रवादी बाहुनहरू आउनुहोस् भोलि सहकार्य गरेर देशको चाहिँ प्रतिनिधित्व तपाईँलाई हामी गराउँछौँ हामीले भनेकै छौँ त्यही भएर नेपालमा राष्ट्रवादी र अराष्ट्रवादीको राजनीति अब सुरु भयो त्यो राजनीतिक क्रान्ति अर्को भनेको धार्मिक क्रान्ति जबसम्म धर्ममा समानता हुन्न त्यहाँ शान्ति हुन्न जबसम्म शान्ति हुन्न देश विकास हुन्न हो सही कुरा हो नि त्यही भएर हामीले उठाएको धार्मिक क्रान्ति अर्को भनेको सांस्कृतिक क्रान्ति जबसम्म संस्कार संस्कृतिमा चाहिँ समानता हुन्न यहाँ दसैँमा महिनौ दिन छुट्टी दिने लोसरमा एक दिन पनि नदिने क्रिस्चियनमा नदिने क्रिसमसमा किराँतको चाहिँ साकेलामा नदिने अनि कुट्ने लगेट्ने अनि तपाईँको तामाङ ए हामी चाहिँ यहाँको चाहिँ मूलवासीहरूको धर्म संस्कृति मार्ने त्यही भएर जबसम्म संस्कार संस्कृतिमा समानता हुन त्यहाँ शान्ति न त्यहाँ पनि शान्ति न देश विकास हुन्न अर्को भनेको आर्थिक क्रान्ति हामीले आर्थिक क्रान्ति भनिहाल्यौँ यो देशमा अब देश विकास गर्ने स्वाधीनता निर्माण गर्ने चाहिँ आर्थिक क्रान्तिको आवश्यक पर्छ आर्थिक क्रान्तिको त हामीसँग धेरै भिजनहरू छन् ती कुराहरू अलिक लामोसँग नगरौँ आर्थिक क्रान्ति अर्को भनेको हाम्रो शैक्षिक क्रान्ति नेपालको शिक्षा के मैले भने नेपालको शिक्षा कस्तो हुनुपर्छ भने म तपाईँलाई भन्छु आर्मी बन्न चाहन्छ आर्मी सम्बन्धीको शिक्षा एसएलसी पास गर्छ न एसएलसी पास गर्नेसम्म सबैले तामाङको एउटा भाषामा सोसल सब्जेक्ट पढाउँ राईको बाउले त राईको भाषाबाट सोसल पढाउँ अरू सबैलाई खसै भाषाबाट पढाउँ इङ्ग्लिस पनि पढाउँ सबै पढाउँ होइन र अब तपाईँको परीक्षा सिस्टम कस्तो हुन्छ डक्टर बन्न चाहन्छ डक्टर सम्बन्धीको शिक्षा मान्छे सबैसँग एउटा प्याक हुन्छ नि त आर्मी बन्न चाहन्छ आर्मी सम्बन्धीको शिक्षा जस्तै एसएलसी पछाडि कुरा होइन यसरीदेखि दसैँ आठै क्लास पास गरेर चाहिँ पढाउन ऊ कृषि गर्न चाहन्छ कृषि सम्बन्धीको शिक्षा ऊ तपाईँ इन्जिनियर बन्न चाहन्छ इन्जिनियर सम्बन्धीको शिक्षा है ऊ तपाईँको चाहिँ पाइलट बन्न चाहन्छ पाइलट सम्बन्धीको शिक्षा ऊ कर्मचारी बन्न चाहन्छ शिक्षा शिक्षिका बन्न चाहन्छ समग्र सम्बन्धी शिक्षा सम्बन्धी नै पढाउनु पऱ्यो यसरी उत्पादनमुखी शिक्षा हुनुपर्छ अनि मात्रै शिक्षाले माखो मार्छ अनि मात्रै शिक्षाको चाहिँ उपयुक्त हुन्छ अनि मात्रै शिक्षाले तपाईँको चाहिँ यहाँ चाहिँ उपयुक्त शिक्षा चेतनशील बन्छ र त्यसले चाहिँ हामीले उपलब्धि हुन्छ भने हाम्रो यी पाँचवटा क्रान्तिले हामीले देश समृद्धि र स्वाधीन राष्ट्र निर्माण गर्ने हाम्रो उद्घोषहरू छ हामीले उठाएको राजनीतिक मुद्दा डक्टर गोपाल गुरुङले उठाएको पाँच राजनीतिक मुद्दाहरू हुन् र ती सबै कुरा अहिले बाहुनले यहाँसम्म विभिन्न पार्टी र बाहुनको चाहिँ विभिन्न चाहिँ सामाजिक अभियान हुन्छ समाजवादको कुरा गर्छ समाजवाद कसरी हुन्छ भन्ने कुरा उसलाई थाहै छैन यी पाँचवटा कुरा जब सुध्रिन्छ नि तब समाजवाद हुन्छ क्या
त्यही भएर हामीले उठाएको पाँचवटा कुरा र हिमाल पार्वती मङ्गोलहरू एकजुट हुनुहोस्। यी पाँचवटा क्रान्ति जबसम्म राज्यमा लागू गरेन देश स्वाधीन हुन्न, यी पाँचवटा क्रान्तिलाई लागू गर्नको लागि हिमाल पार्वतीको चाहिँ मूलवासी मङ्गोलहरू एक हुनु पर्यो। र कुनै राष्ट्रवादी आर्यहरू छन् भने काहीँ झुट नबोलिकन, काहीँ नठगिकन, भ्रष्टाचार नगरिकन, काहीँ पनि कसैलाई झुट नबोलिकन तपाईँहरू पनि आफ्नो पार्टी नेतृत्व गरेर आउनुहोस्। भोलिसँगै होइन मूलवासी मङ्गोलहरूको चाहिँ राज्य सरकार राज्य सत्तामा तपाईँले प्रतिनिधित्व गराएर सँगै देश विकास गरौँ, यो त भोलि हुने कुरा। किन आज नबोल्ने, बोल्नुपर्छ है। आरएनजी जान जाँदै यो देशमा राजा आउँछ कि आउँदैन, यो मङ्सिर 20 गते जुन आन्दोलन हुनेवाला छ भनेपछि यो देशमा राजा आउँछ कि आउँदैन, यति भनिदिनुहोस्। जाँदा राजा आउँदैन, सम्भवै छैन। मरेको मञ्चभित्र सास कहिले पनि पस्दैन, त्यो सम्भवै छैन। कथन कथित कतैबाट आइहाले पनि नेपाली जनतालाई फेरि झुक्काएर आइहाले पनि बढी टिकेको 5-6 महिना टिक्दैन, तर आउँदै पनि आउँदैन, ती सम्भवै छैन। अघि मैले भने जस्तै ती चाहिँ हामी नतर्छौँ, यसो एउटा चाहिँ तपाईँको एक दर्जन आफूले त्यो पानी छल्को उफ्रा उफारेर चाहिँ हामी तर्सिनुपर्ने अवस्था छैन। हामी सिंहहरू हौँ, सिंह जस्तै चेतनशील बनेर अगाडि बढाउँ, सङ्गठित बनाऊ, ढुक्क हौँ। र अघि भने जस्तै दुई चारजना बाहुनहरू, दुई चारजना राजावादीहरू, हिन्दूवादीहरू, आरएसएसहरू, भारत गज आरएसएसहरू र चाहिँ भारतबाट सञ्चालित र दुई चारजना यहाँको चाहिँ हिन्दू महासङ्घबाट सञ्चालित व्यक्तिहरू उफ्रेर अघि मैले नै फिस्टा कथा जस्तै हो, यो बाहुन आउँदैन, सम्भवै छैन। हस् त आर्यनजी, समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। जय मङ्गोल, जय मूलवासी, जय राष्ट्र। हस् धन्यवाद।